रेकर्ड गर्न पर्यो र फेसबुकको लाइभ दिन पर्छ। हजुर यहाँहरुलाई स्वागत छ। हामी हेला भनेको के कसले भनेको? हामी हेला भनेको के कसले भनेको? हजुर नमस्ते नमस्ते शालोम। म त पुरानी नम्बर हो कि भने हजुर ल अब मेरोमा बत्ती बाल्न पर्छ जस्तो लाग्यो। अँध्यारो अँध्यारो हुँदैछ। उज्यालो भनौँ। मैले चाहिँ नि यो कसुना जस्तो छ है त्यो जतालाको छ। विदुर सर जयमसी। प्रेज द लर्ड ल बिपी सर जयमसी। जयमसी सबैजना जयमसी जयमसी। स्वागत छ। आज हामीले जयमसी अलिक कम चलाऊ है। अरु मान्छेहरु त अफेन्डेड हुँदा रहेछन् कि हे भनेर उनीहरुलाई लगेर ल पोलिटिकलै आशिष भाइ तपाई त कता गाडी भित्र हुनुहुन्छ त? सलाम गाडी भित्र भयो नि सुछि। सबैजनालाई नमस्कार छ सर। नमस्कार शालोम। भन्दा एउटै देख्दैन। शालोम चलाउने। नमस्कार। शान्ति सलाम नमस्कार नमस्कार। हजुर यो फेसबुकमा लाइभ हाल्दिए मैले र यो रेकर्ड पनि हुन्छ। रेकर्ड चाहिँ हामीलाई पछि काम लाग्ला भनेर हो। अलि एडिटिङ गर्न पाइँदो रहेछ र क्वालिटी पनि हुँदो रहेछ। म यहाँहरुलाई अनुरोध गर्न पर्यो अहिले नै तपाईको फोनको नाम कोड अलिकति चेन्ज गरेर आफ्नै नाम राखिदिनु भयो भने इन्ट्र्याक्सन गर्न सजिलो हुन्छ। सानो उदाहरण 1IMW8RTTQ के भन्ने आछ हैन। हो यस्तोहरुलाई तपाईले आफ्नो नाममा राखिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। भरे हामी इन्टरेक्सन गर्छौं। इन्टरेक्सन गर्दै गर्दा चाहिँ आफ्नो नाम तपाई कहाँ बस्नुहुन्छ कम्तीमा पनि थोरै दुईटा लाइन भनेर तपाईले क्वेशन गर्नुभयो भने क्वेशन एन्सरमा बस्न सजिलो हुन्छ। खुलेर प्रश्न गर्नु हुन पनि अनुरोध गर्दछु। फेरि एकचोटी यहाँहरु सबैजनालाई स्वागत भन्न पर्यो। हाम्रा साथीहरु धमाधम आउँदै हुनुहुन्छ अनि हाम्रो डाक्टर साहब पनि आइपुग्नु होला। उहाँ आउन बित्तिकै हामी उहाँलाई टाइम दिएर अगाडि बढ्छौं। आज हामीले टिम लिडरशिप कुरा कता इको के भयो म बोलेको इको हुँदैछ है। तपाईको फेसबुक लाइभ छ नि त्यो त्यहाँबाट पनि आइराखेको छ। तपाईको फेसबुक लाइभ छ नि त्यो त्यहाँबाट पनि आइराखेको छ। लाइभ गर भने के रे लाइभ गरेको ओके
के भने म खोल्दैछु है। हजुर यो डबल लाइक पऱ्यो क्या लाइक गर भने होइन त्यहाँ भित्र छैन भित्रको हाल्दा यसमा म्युट छ त सुनिन्छ डिपी सर हजुर मैले के गरेँ थाहा भएन यहाँ डबल लाइक पऱ्यो क्या छैन। हेलो हजुर डिपी सर यो के भयो डबल जस्तो पराउँछ क्या हो कता खै केही बुझ्दैन अहिले छैन है। अब क्लियर हुन्छ होला। तपाईको आवाज सुनिया छैन। ठीक छ अहिले ठीक छ अहिले ठिकै छ ठिक छ हजुर इको आइराखेको छ है हजुरहरु। मैले फेसबुक लाइभमा छोड्दिए त्यो आवाज पनि दिइरहेछ मैले त्यसलाई म्युट गरे आज। अहिले ठिक छ अहिले ठिक छ अहिले ठिक छ फेसबुक लाइभलाई म्युट गर्नु मैले गरे ठिक छ मैले म्युट गरे। यस्तै हो टेक्नोलोजीले कहिलेकाहीँ झुकाउँछ। हजुर आज धेरैजना पहिलोचोटि आउनु भएको छ यहाँहरूलाई स्वागत छ। हामी यो 10औं श्रृङ्खलामा छौँ। आज चाहिँ 10औं भाग हो। हामीले लगातार यसरी विभिन्न विषयमा केन्द्रित रहेर हरेक हप्ता नयाँ विषयमा बहस गरिराखेका छौँ, अन्तर्क्रिया गरिराखेका छौँ। विषयमा अलि पारङ्गत मान्छेहरू, साह्रै सिद्ध त होइन होला, आजको विषयमा त अब सिद्ध भने फरक पर्दैन, तर अरू दिनहरूमा पनि हामीले सकेसम्म ज्ञाताहरू, अनुभव हासिल गरिराखेका मान्छेहरूलाई नै हामीले बोलायौँ र इन्टरेक्सन गर्दै आयौँ। अनि एउटा प्रिन्सिपल चाहिँ के हो भने हामीले भन्दै गरेको कुरा टिच व्हाट यु प्र्याक्टिस हो। तपाईँ जे गर्दै हुनुहुन्छ त्यो विषयमा सिकाउने अधिकार छ तपाईलाई, त्यो अथेन्टिसिटी छ। तपाईले मजाले सिकाउन सक्नुहुन्छ, तर कहिलेकाहीँ हामी दिमागी ज्ञानमा मात्रै सिकाउन खोज्छौँ अनि त्यो चाहिँ गलत हुन्छ, अर्थी हुन्छ, उपदेश हुन्छ। हामी आफैले चाहिँ धेरै भनौँ न व्यवहारमा त्यसलाई उतार्न सकेका हुँदैनौँ। त्यसकारण पनि हामी हाम्रो लिडरसिप, खास गरी हाम्रो देशको लिडरसिप केही समयपछि मान्छेहरूले नपत्याउने कारण त्यही हो। हामी जे गर्दैनौँ त्यही अरूलाई सिकाउँदै हिँड्छौँ, हामी त्यो व्यवहार गर्दैनौँ, कानुन बनाउँछौँ हामी पालन गर्दैनौँ। यस्ता कुराहरूले हामीलाई साँच्चैकै यो लिडरसिपमा प्रब्लम गरिराखेको छ। अहिले हामी यो विषयतिर प्रवेश गर्छौँ। अहिले 30-32 जना साथीहरू जुटिसक्नुभयो। मैले डाक्टर साहबलाई देखिसकेँ, उहाँलाई हामी स्वागत गर्दछौँ र थोरै भएको भए हामी सबैले एकले अर्काको परिचय गर्दै जान्थ्यौँ होला, तर अहिले त्यति सजिलो छैन। धेरैजना भएपछि टाइम त्यसले खाइदिन्छ। बरु हामी विषयमै जाउँ, उहाँहरूबाट सुनौँ, विज्ञहरूबाटै सुनौँ। इन्टरेक्सन हुन्छ। तपाईँले च्याट बक्समा प्रश्न लेखेरै राखिराख्नुभयो भने अति राम्रो हुन्छ। अझ तपाईले यहाँ यसको एउटा रुल छ के, जुमको रुल, त्यहाँ हात उठाउने अप्सन छ, यसो हात उठाउन पाइन्छ। त्यहाँ हात उठाउनु भयो भने तपाईँको हातलाई नोट गरिराखिएको हुन्छ र भरे तपाईँको प्रश्न सोध्ने पालो आउन सक्छ। तर पहिलो प्राथमिकता चाहिँ लेखेर प्रश्न सोध्नेलाई हुन्छ। अनि फेसबुकमा पनि लाइभ हेरिराखेर त्यता पनि इन्टरेक्ट गर्ने साथीहरू हुन सक्नुहुन्छ। फेसबुक लाइभ गर्नुको पछाडि चाहिँ यहाँ हामी केही कथम यो रुममा अटाएनौँ भने साथीहरूलाई उता पठाएर उताबाट नै हेर्न लगाउने हो। अनि त्यहाँ पनि उहाँले प्रश्नहरू सोध्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रियाहरू लेख्न सक्नुहुन्छ र तपाईँको प्रश्न प्रतिक्रियालाई
उचित के भन्ने मान्यता दिइनेछ। तपाईले सोधेको प्रश्नको जवाब हामी खोजी गर्नेछौँ। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत भने। त्यति मात्रै हो, रुल धेरै छैन। हामी 1.5 घण्टासम्म करिब हुन्छौँ र अहिले सुरुमा हामी डाक्टर साहबबाट अहिलेको विषय, हामीले आज उठाइराखेको विषय नेपालको राष्ट्रिय राजनीतिमा टिम लिडरसिप, सामूहिक नेतृत्वको जुन अभाव छ त्यसले ल्याएका कतिवटा समस्याहरू। हुन त हामीले समस्याको कुरा गऱ्यौँ भने चाँगै लागिहाल्छ, तर समाधानका उपाय केही हुन सक्थे कि, त्यो गर्न पाए केही हुन्थ्यो कि भन्ने विषयतिर अलिकति केन्द्रित हुन्छ र डाक्टर साहबले यो समय लिनुहुन्छ। अनि हामी उहाँलाई फर्मल्ली स्वागत जनाउँ। तपाईले ताली बजाएको देखाउन सक्नुहुन्छ वा यहाँ रियाक्सन बटन छ ताली बजाउने, तपाईले त्यहाँबाट पनि ताली बजाएर स्वागत गर्न सक्नुहुन्छ। आउनुहोस् हामी स्वागत गरौँ र डाक्टर साहबलाई मैले एकचोटि सबैलाई म्युट अल गरेँ र अब डाक्टर साहबले आफ्नो माइक्रोफोनलाई अनम्युट गर्नुहुन्छ र उहाँले आफ्नो समय लिनुहुन्छ। डाक्टर साहब तपाईको पालो आयो, तपाई तयार हुनुहुन्छ? बन्दै हुनुहुन्छ, अनम्युट गर्न लाग्नु भएको छ। ल हजुर, तार बन्दै हुन्छ डाक्टर साहब। मैले सहायताको लागि हाम्रो विदुरजीलाई को होस्ट बनाइराखेको छु। यहाँले सहायता गर्नुहुन्छ। हामी सकेसम्म। हजुर, अब सुनिन्छ? सुन्यो बाबु? हजुर ठिक छ। हजुर हो, त्यो पोजिसन भइरहेको हुन्छ। हजुर सुरु गर्नु। हामीले यहाँलाई स्वागत जनाइसक्यौँ। ल धन्यवाद। हजुर, पहिलो कुरा त मलाई सम्झेर अवसर दिनु भएकोमा मलाई बेहद प्रसन्नता भएको छ। संसारभरिका मित्रहरूसँग जोडिन पाएकोमा मलाई आनन्द अनुभूति पनि भइरहेको छ आज। किनभने हाम्रो नेपाली परिवेशमा तेरो मेरोको साह्रै ठुलो वर्चस्व छ। काहीँ पनि आफ्नै हुनुपर्छ, काहीँ पनि मेरो हुनुपर्छ। मेरो धर्म, मेरो विचार, मेरो राजनीति, मेरो पार्टी, मेरो गुट, मेरो समूह। अब अहिले त त्यति तल आएको छ, यो चाहिँ मेरो जाति, मेरो क्षेत्र, मेरो लिङ्ग भन्नेमा विषय आइसक्यो। त्यस्तो बेलामा यी सबैसँग नजोडिएर मान्छेको रूपमा मात्रै बाँच्न चाहनेहरूका लागि जीवन धेरै जटिल र कठिन छ आज देशमा। यतिका अवसरहरूमा पनि तेरो मेरो गर्नु चाहिँ नेपाली समाजको धेरै नै लज्जास्पद चिन्तन हो भन्ने मेरो आफ्नो मान्यता छ। मैले चाहिँ यी सबै दुर्लङ्घ पर्वतहरूलाई पनि झेलेर सामना गरेर म जहाँसम्म आइराखेको छु त्यो नै मलाई कहिलेकाहीँ होइन कि भने जस्तो लाग्छ। तर कुनै न कुनै रूपमा साथीहरूले सम्झेका छन्, मौका दिएका छन्, त्यसले नै मलाई त्यो प्रेरणा पनि दिएको भन्ने लाग्छ र त्यसको पछिल्लो कडी आजको क्षण हो भन्ने म बुझ्छु। त्यसकारण सबै साथीहरूलाई त्यो लायक मलाई सम्झिनु भएकोमा फेरि एकपल्ट नमन भनेर, जे विषय आज मलाई दिएको छ नेपाली राष्ट्रिय राजनीतिमा सामूहिक नेतृत्व हो, के किन कसरी त्यसको शीर्षक छ। के भन्नाले नेपाली राष्ट्रिय राजनीतिमा सामूहिक नेतृत्व भनेकै के हो भन्ने तर्फ इङ्गित हुन्छ भनेदेखि, किन भन्नाले त्यस्तो किन गर्नुपर्छ भन्ने तर्फ इङ्गित हुन्छ। अनि ती दुईटा भनिसकेपछि त्यस्तो कसरी गर्ने त भन्ने प्रश्न आउँछ। यी तीनटा कुराहरूमै म केन्द्रित रहेर संक्षिप्तमा आफ्नो विचार राख्नेछु। त्यसपछि साथीहरूका केही अन्तर्क्रियात्मक विषयवस्तुहरू भए त्यहाँ पनि प्रवेश गर्न सकिन्छ र हामी छुट्टिनेछौँ। अब राष्ट्रिय भनेको त नेसनल पर्सपेक्टिभमा भनेको हो भन्ने कुरा प्रष्टै छ। तर राजनीति भनेको के हो भन्नेमा अरूको भन्दा मेरो उल्लेखनीय रूपमा नै पृथक विचार रहिआएको म ठान्छु। किनभने नेपाली जनमानसले राजनीति भनेको जसरी पनि सत्तामा जाने र त्यहाँ आफ्नो पदीय, आर्थिक, सामाजिक, पारिवारिक व्यवस्थापन गर्ने विषय नै राजनीति हो भनेर यहाँसम्म नेपाली समाजलाई मिसलिड गर्दै लिएर आयो भन्ने मेरो बुझाइ छ।
किनभने यिनीहरूले जे चिजलाई राजनीति भनेका छन्, किनभने यिनीहरूको अभ्यास नै उनीहरूको त्यो बुझाइ भन्ने बुझिन्छ र उनीहरूले अभ्यास जे गरिराखेका छन् त्यो अभ्यास हेर्दाखेरि जो अघि मैले भने त्यो कुरा नै मुख्य रूपमा देखिन्छ। जसरी पनि आफू हुनुपर्छ, आफू भएपछि आफ्नो छोरो हुनुपर्छ, आफ्नी बुहारी हुनुपर्छ, आफू भइएन भने आफ्नो श्रीमती हुनुपर्छ, यो मात्रै देखिएको छ र यसमा कुनै नेता अपवाद भएको छैन। बाबुरामले अहिले पारिवारिक कुराको विरुद्धमा प्रश्न उठाइरहेको देखिन्छ। सबैभन्दा बढी परिवारवादी मैले उहाँलाई नै देखेको छु, अरूको त कुरै गर्नु परेन। परिवारवादी, नितान्त परिवारवादी, तुलनात्मक रूपमा पनि मैले भन्ने गरेको छु। वास्तवमा राजाले यति परिवारवाद गरेको थिएन होला। जुन राज परिवारको नाममा एउटा समूह थियो त्यो कुरा पक्का हो, तर राजनीतिक वृत्तमा राज परिवारले त्यस प्रकार पारिवारिक र वंशको आधारमा मानिसहरूको वर्चस्व र प्रभुत्व गराएको मलाई थाहा छैन। म एउटा दृष्टान्त बारम्बार दिने पनि गर्छु। म जुन त्रिभुवन विश्वविद्यालयमा काम गर्थेँ, त्यो त्रिभुवन विश्वविद्यालयमा भिसी भन्दा 4 तह मुनि एउटा डाइरेक्टर भन्ने पद हुन्थ्यो। त्यो सिनास भन्ने अहिले पनि त्यो संस्था छँदैछ। अहिले पनि त्यहाँ एकजना मन्त्रीकै भाइ छन्, अरू त हुँदै हुँदैन नेपालमा, सिद्धिहाल्यो कुरा। त्यो ठाउँमा राजाका भिनाजु डाइरेक्टर हुन्थे त्यो बेला। म के भन्ने गर्छु भनेदेखि राजाले चाहेको भए त ती भिनाजुलाई भिसी त के कुरा भएर प्रधानमन्त्री बनाएको भए पनि केही फरक पर्ने थिएन, राजदूत इत्यादि बनायो भने पनि केही फरक पर्ने थिएन, मन्त्री भन्ने कुरा पनि त्यस्तै हो। तर राजाले त्यो सबै नगरेर त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अध्ययन संस्थान, जसलाई छोटकरीमा सिनास भनिन्छ, त्यसको डाइरेक्टर बनाएर राखेका थिए। र मैले सम्झेसम्म राजाको नातेदारमा पर्ने बिरलै बाहेक राजदूत सातदूत यस्ता पदहरूमा नै मलाई सम्झना छैन, मलाई स्मरण छैन। तर अहिले त्योभन्दा पर कसैले पनि अवसर पाउने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। मेरो विचारमा यो राजनीति होइन। राजनीति भनेको वस्तुतः समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नु भनेको आर्थिक र सामाजिक सांस्कृतिक रूपमा पुरानो समाज भन्दा विकसित समाजको प्रादुर्भाव गराउने प्रक्रिया वास्तवमा राजनीति हो। मैले बुझेको राजनीति चाहिँ यहाँ हो। त्यो हिसाबले भन्नु पर्दाखेरि जस्तो नेपाली समाज छुवाछुत मुक्त छ, युक्त छ, त्यसलाई छुवाछुत मुक्त बनाउनु पर्यो। नेपाली समाज जातीय रूपमा चाहिँ विभेदित छ, त्यसलाई अब ब्राह्मण, वैश्य, शूद्र जे भने पनि भयो र अन्य जातीय रूपमा भने पनि भयो, त्यो रूपमा नेपाली समाज छ। आर्थिक रूपमा पनि ठुलो वर्गीय चाहिँ खाडल छ हाम्रो समाजमा। अमिरी र गरिबीको फासला निकै नै छ। एक थरी मान्छे धमाधम गरिब भएर जाने, अर्को थरी मान्छे धमाधम धनी भएर जाने र अझ नयाँ भुइँफुट्टा वर्ग, भुइँफुट्टा आर्थिक वर्गको रूपमा चाहिँ जन्म हुने, यो खालको नेपाली समाज छ। यो समाजलाई सुशासनका माध्यमबाट, सामाजिक न्यायका माध्यमबाट आर्थिक रूपमा सबल र समृद्ध बनाउने प्रक्रिया मैले बुझेसम्म राजनीति हो। त्यसको लागि मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो, कृषिको आधुनिकीकरण हुनु पर्यो, किसानहरूको उत्पादनको बजारको ग्यारेन्टी गर्नु पर्यो। त्योतिर जाने प्रक्रिया राजनीति हो। मैले त्यो प्रक्रिया सूत्रपात भएको मैले देखेको छैन। बल्कि कल कारखाना, उद्योग धन्दाहरू धमाधम बन्द भएर गइराखेका छन्। चाहे त्यो ट्रली भनौँ, साझा भनौँ, बाँसबारी छाला जुत्ता कारखाना भनौँ, ढिकुटी कागज कारखाना भनौँ, हेटौँडा औद्योगिक क्षेत्र भनौँ। धरानका साथीहरूले मलाई फोन गरिरहेको थियो, यो चोटि धरानकै कुरा भनौँ। धरानमा औद्योगिक क्षेत्र थियो, त्यो प्लास्टिकका म्याटरहरू उत्पादन हुन्थे। मैले तीको महेन्द्र क्याम्पसमा पढेको, मैले देख्दा देख्दै त्यहाँको धरान औद्योगिक क्षेत्र बनेको हो। धनकुटामा औद्योगिक क्षेत्र थियो, विराटनगरमा औद्योगिक क्षेत्र थियो, बालाजु औद्योगिक क्षेत्र थियो, पाटन औद्योगिक क्षेत्र थियो, धनगढी औद्योगिक क्षेत्र थियो। कहाँ थिएन र? अब अहिले त्यो भन्यो भने यो दरबारिया प्रतिगामी कुरा भन्छन्, बोल्नै हुँदैन। मैले देख्दा उद्योग खुल्नु क्रान्तिकारिता हो, उद्योग बन्द गर्नु चाहिँ प्रतिगमन हो। मैले देख्दा त हुँदो रहेछ। यहाँ धमाधम उद्योगहरू बन्द भएर गएका छन्। क्रान्ति, ठुला क्रान्ति, आफूलाई कम्युनिस्ट पार्टी नाम राखेकाहरूले भन्नु पर्यो। अब जुद्ध शमशेरले खोलेका युद्ध म्याच फ्याक्ट्रीहरू, जुट मिलहरू विराटनगरका, हिजो मेरो शेखर कोइलासँग भेटघाट भएको थियो। मैले यही कुरा भनेको थिएँ, तपाईँ विराटनगर औद्योगिक क्षेत्रबाट हुर्किनु भयो डाक्टर साहब, तर तपाईँकै पालामा सारा कल कारखानाहरू बन्द भए। त्यसकारण यो राजनीतिलाई अर्को शब्दमा भन्नु पर्दाखेरि राजनीति भनेको खालि दल खोल्न पाउने, निर्वाचित हुन पाउने, निर्वाचनको प्रक्रिया मात्रै पनि राजनीति हुँदैन, न त्यो प्रजातन्त्र नै हुन्छ। त्यसरी भन्ने हो भने त पञ्चायतमा पनि निर्वाचन हुन्थ्यो र सैनिक तानाशाहहरूले पनि त्यो खालको निर्वाचन गर्छन्।
त्यो न प्रजातन्त्र हो न त्यो राजनीति हो। त्यसकारण राजनीतिलाई अझ विस्तारित भन्नु पर्दाखेरि राजनीति भनेको दल खोल्ने अभिव्यक्तिको स्वतन्त्रता मात्रै राजनीति होइन, न प्रजातन्त्र हो। राजनीति र प्रजातन्त्र भनेको चाहिँ सँगसँगै आर्थिक र सामाजिक हक अधिकारको सुनिश्चितता पनि हो र समष्टिमा त्यसलाई व्यवस्थापन गर्नु नै मैले देख्दा राजनीति हो। यो चाहिँ स्थानीय रूपमा भयो भने स्थानीय राजनीति भयो, यो प्रादेशिक रूपमा भयो भने यो क्षेत्रीय राजनीति भयो, अथवा जातीय रूपमा भयो भने यो जातीय राजनीति भयो, वर्गीय रूपमा भयो भने यो वर्गीय रूपमा भयो र यसलाई समष्टिमा एउटा होलिस्टिक एउटा नेसनल एप्रोचबाट हेरियो भने मैले एउटा शाब्दिकत भन्दाखेरि राष्ट्रिय राजनीति भनेको यही चिज हो। अब यो चिजमा सामूहिक नेतृत्वको के अर्थ छ भन्ने चाहिँ शीर्षक साथीहरूले दिनुभएको छ। त्यो भनिरहँदा उहाँहरूले चाहिँ के अभिप्राय राख्नु भएको भनेर मैले बुझेको छु भने यो सामूहिक नेतृत्व भनेको चिजै के हो, यहाँबाट उहाँहरू अगाडि बढ्न खोज्दै हुनुहुन्छ। अब त्यसलाई चाहिँ अर्थ गर्दा, त्यसलाई परिभाषा गर्दा सामान्यतया एउटा राजनीतिक सङ्घ संस्था वा सङ्गठन एकल नेतृत्वको वर्चस्वमा एउटै मात्रै नेताको पहल कदमी र मिसन भिजनमा नचली एक वा एकभन्दा बढी सहकर्मी साथीहरूको संलग्नतामा, वैचारिक रूपको संलग्नता, भौतिक रूपको राजनीतिक रूपको संलग्नतामा त्यो सङ्गठन वा संस्था सुचालित वा परिचालित हुन्छ भने मैले बुझ्दा त्यो चाहिँ सामूहिक नेतृत्व हो। त्यो सामूहिक नेतृत्वमा एउटा मात्रै नेताको हाई ह्यान्डनेस हुँदैन। त्यहाँ एउटा समूह हुन्छ मानिलिउँ भने त्यो समूहको, जस्तो बिपी कोइरालाका पालामा नेपाली काङ्ग्रेसमा बिपीको एक प्रकारको एकल नेतृत्व थियो। त्यहाँ सामूहिक नेतृत्वको परिवेश त थियो, जस्तो सुवर्ण शमशेर हुनुहुन्थ्यो, सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, त्यसपछि गणेशमान हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। यसरी ठुल्ठुला नेताहरूको त्यहाँ समूह थियो। तर नेपाली काङ्ग्रेसलाई ती समूहको सामूहिक नेतृत्वको अवधारणाले चाहिँ अभिप्राय नै त्यहाँ मलाई जन्मे जस्तो लाग्दैन। खालि नेताहरूको बिचमा कुनै न कुनै रूपको कल्ट थियो। बिपी कोइरालाले नेताहरूको प्रतिभा र स्पिरिटलाई यथोचित मूल्याङ्कन गर्ने त्यो स्किल एक हदमा थियो, पूर्ण रूपमा थिएन। फेरि पूर्ण रूपमा नभएको हुनाले पटक पटक नेपाली काङ्ग्रेसमा विभाजन आउने कुरा हुन्थ्यो। त्यही बेला 2007 कै दशकमा जस्तो बालचन्द्र शर्मा हुनुभयो, केदारमान व्यथित हुनुभयो, ऋषिकेश शाहहरू, यो खालका नेताहरू। त्योभन्दा अगाडि दिल्ली रमण रेग्मी, पुष्पलालहरूसँगै को पनि कन्ट्राडिक्सन फेरि अगाडि नै छ। त्यो कारणले नै अन्ततः सुरुको जो नेपाली राष्ट्रिय काङ्ग्रेस हो त्यो राष्ट्रिय काङ्ग्रेस विभाजित हुन पुगेको छ र तीबाट नेपाल कम्युनिस्ट पार्टीको पनि जन्म हुन पुगेको छ। डाक्टर दिल्ली रमण रेग्मीहरूको कुरा पनि त्यही हो। बिपीहरूसँग मतभेद भएपछि नै त्यस्तो कुरा भएको थियो र बिपीमा पनि त्यो खालको स्टेटमेन्टसिप त थिएन नै भन्ने देखिन्छ सुरुमा। अझ पुरानो समयमा जाने भने त स्वयं टङ्कप्रसाद आचार्य पनि त्यही दलको अध्यक्ष हो वास्तवमा। त्यसपछि बिपी कोइरालाहरू हुनुहुन्थ्यो। बिपी कोइराला जेल बसिसकेपछि दिल्ली रमण रेग्मीको कुरा आयो, त्यसै गरी मातृका प्रसाद कोइरालाको कुरा आयो। पछिबाट मातृका प्रसाद कोइरालासँग पनि मिल्ती हुन सकेन, क्रमशः नेपाली काङ्ग्रेस विभाजनको एउटा प्रक्रियामा अगाडि बढ्यो। तपाईँहरू जम्मैलाई थाहा छ त्यहाँ के भयो। तर बिपी कोइरालाको एउटा प्रजातान्त्रिक कमिटमेन्टको बारेमा मैले अहिले फर्केर हेर्दा अब सूर्यप्रसाद उपाध्यायको भूमिका र सहकार्य अल्पकालीन खालको संदिग्ध खालको भए पनि सुवर्ण शमशेरको उच्च मूल्याङ्कन थियो एकअर्काप्रति। खालि सुवर्ण शमशेरको मात्रै बिपी प्रति उच्च मूल्याङ्कन होइन कि बिपी स्वयंको पनि सुवर्णका प्रति उच्च मूल्याङ्कन थियो र एकअर्कालाई उनीहरू धेरै परको हदसम्म सम्मान गर्न सक्थे र विश्वास गर्थे, सँगसँगै आस्था पनि गर्थे। बिपी कोइराला जेल हुँदाको अवधिमा सुवर्ण शमशेरले नेपाली काङ्ग्रेसलाई हाँक्नु हो,
बिपी कोइराला जेलबाट फर्किसकेपछि सुवर्ण शमशेरले सहज रूपमा त्यो नेतृत्व बिपी कोइरालालाई दिनुभयो। एउटा सानो समूह त सुवर्ण शमशेरको नाममा त्यहाँ रह्यो, तर त्यो समूह त्यतिकै किनारा लागेर गयो। बिपीको एकल नेतृत्व क्रमशः उभ्रिँदै आयो। अनि उत्तरार्धतिर बिपीले चाहिँ आफू अभिभावकको रूपमा अलग रहने नेता त्रयको सिस्टम दिनु। उहाँले नेता 3 जना नेतालाई कसरी एक ठाउँमा राख्ने भन्ने सायद 3 जनै नेताको मनोवृत्ति थाहा थियो बिपीलाई, त्यसकारण हुन सक्छ आफू अभिभावकत्वमा पछाडि रहनुभयो। अनि किशुनजी, गणेशमान र गिरिजा समेतको नेता त्रयको अवधारणालाई अगाडि ल्याइदिनु भयो र त्यही अनुसार नेपाली कांग्रेस अगाडि बढ्यो। एक प्रकारले सामूहिक नेतृत्वको झझल्को यसले दिन्छ। अब यति ठुलो रूपमा अन्य पार्टीहरूमा अवस्था नदेखिने हुनाले त्यो न त समयले मलाई साथ दिन्छ न त त्यो त्यति प्रासङ्गिक छ, किनभने यतिबाट नै यो सामूहिक नेतृत्वको जुन अवधारणा हो यसको एउटा प्र्याक्टिकल फेनोमेना अगाडि आउँछ। यदि यो तरिकाले कुनै संगठन संस्थालाई हाँकिएको छ भनेदेखि त्यसरी हाँक्ने जुन नेतृत्वदायी अङ्ग हुन्छ, मैले बुझ्दा सामूहिक नेतृत्व भनेको त्यहाँ। खास गरी कम्युनिस्ट पार्टीहरूमा यो सामूहिक नेतृत्वको प्रचलन बढी हुन्छ। अब कम्युनिस्ट पार्टी त त्यसै पनि मोनोलिथिक हुन्छ। मोनोलिथिक भएको हिसाबले त्यसको नेतृत्वको परिपाटी पनि मोनोलिथिक नै हुन्छ। एकल नेतृत्वको त्यसमा वर्चस्व हुन्छ। भने कम्युनिजम भनेकै एकल विचार हो, एउटा वर्गलाई लिएर हिँड्छ। त्यसले समाजको सिङ्गो वर्गलाई त्यसले लिँदैन, समाजलाई दुई भागमा बाँड्छ। आफ्नो वर्ग र अर्काको वर्ग भनेर छुट्याउँछ। त्यसलाई मित्र वर्ग र शत्रु वर्ग नै भन्छ उसले खुल्लम खुल्ला। र विपरीत वर्गलाई जसरी पनि निषेध गर्नुपर्छ। अब फिजिकल्ली भए पनि त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने नै कम्युनिस्ट इन्डक्ट्रिनेसन हो। त्यो भएको हुनाले पनि त्यहाँ सामूहिक नेतृत्वको कुरा त्यति सान्दर्भिक विषय बन्दैन। तर कम्युनिस्ट पार्टीहरूले चाहिँ सामूहिक नेतृत्वको कुरालाई उच्च जोड दिन्छन्। र उनीहरू के भन्छन् भने कम्युनिस्ट संगठन, कम्युनिस्ट विचार, कम्युनिस्ट राजनीति भनेको चाहिँ वस्तुतः सामूहिक नेतृत्वमै चल्ने कुरा हुन्छ। एक्लै केही पनि गर्न सक्ने गर्ने कुरा हुँदैन भन्ने खालको नै कम्युनिस्ट लिटरेचरका र अभ्यासका कुराहरू हुन्छन्। तपाईले सोभियत पार्टीलाई हेर्नुभयो भने अब सोभियत पार्टीमा जुन बेला लेनिनको वर्चस्व थियो, लेनिनको वर्चस्व हुँदाखेरि जस्तो अघि मैले बिपी कोइरालाको कुरा भने त्यस्तै खालको हाइट थियो लेनिनको। त्यो हाइटले गर्दाखेरि पनि एकल नेतृत्व जस्तो कुरा लेनिनको हकमा सजिलो थियो। पनि त्यहाँ समानान्तर नेताहरू थिए, तर लेनिनको काँधमा उनीहरू आउँदैनथे। तर लेनिन छोटो समय 48-52 वर्ष मात्रै लेनिनले उमेर पाउनुभयो। लामो समय त उहाँ गोली लागेको हुनाले प्यारालाइज भएर पनि बस्नुभयो। बिरामी अवस्था लामो समय उहाँको व्यतीत भयो। भर्खरै म रुसको भ्रमणमा नि गएको थिएँ। मैले त्यो लेनिनको अन्तिम अवस्थाको उहाँको बसेको इत्यादि कुराहरू पनि अवलोकन गरेको थिएँ। फेरि मैले एउटा सोभियत लिटरेचरलाई फेरि फर्केर हेर्नुपर्ने भयो। त्यो क्रममा मैले किताब लेख्नुपर्ने हुँदा त्यसपछि जो लेनिनको ठाउँमा स्टालिन आउनुभयो, उहाँ त्यहाँ सामूहिक नेतृत्वको कुरालाई उहाँले प्रवेशै गर्न दिनु भएन र सबलाई किनारा लगाइदिनु भयो। उहाँ एकल नेतृत्वको कुरा भयो, जे मन पर्यो त्यो गर्दै हिँड्नुभयो। त्यो नै कम्युनिस्ट पार्टीको अभ्यास जस्तो भयो। र पछि जब मिखाइल गोर्बाचोभको पालामा सोभियत सङ्घको अवसान भयो, त्यो अवसान हुँदाको अवस्थासम्ममा आउँदाखेरि त सामूहिक नेतृत्वको कन्सेप्टै रहेन। त्यहाँ एकल नेतृत्वको नै कुरा भयो। कारण भन्ने सामूहिक नेतृत्व, गर्ने एकल नेतृत्व यो देखिन्छ कम्युनिस्ट पार्टीहरूको हकमा। चाइनाको कुरा पनि हो। चिनिया कम्युनिस्ट पार्टीको हकमा पनि 1935 को चुनावी कन्फरेन्स भन्छ, त्यो कन्फरेन्स भन्दा उतासम्म चाहिँ माओ त्से-तुङको त्यहाँ उदय हुन सकेको थिएन। समानान्तरमा धेरै नेताहरू त्यहाँ थिए। अब विदेशी हमलाको विरुद्धमा पनि र स्थानीय शासनको विरुद्धमा पनि सँगसँगै सङ्घर्षहरू गृहयुद्धको चरणमा अगाडि बढिराखेका थिए। तर सामूहिक नेतृत्वको अवधारणा बलियो पनि भएको थिएन र एकल नेतृत्वको कुरा पनि त्यहाँ हुन सकेको थिएन। तर 1935 पछि चाहिँ अलमोस्ट एकलको कुरा नै अगाडि आयो।
माओ त्से-तुङले आफ्नो जीवनभरि एकल नेतृत्वको नै अभ्यास गर्नुभयो र जस्तो चुतिया भयो, चौहानलाई भयो, यो खालका नेताहरूको पूर्ण भक्तिका साथ समर्थन रह्यो माओ त्से-तुङलाई र उनको जीवनभरि माओ त्से-तुङलाई एक छत्र चाहिँ पार्टी चलाउन सुगम पनि भयो। माओ त्से-तुङको हकमा उहाँले के गर्नुभयो भने उहाँ आफू कुनै यो राजकीय पदमा आउनु भएन, पार्टीको चेयरम्यानको रूपमा रहनुभयो, चावनलाललाई प्रधानमन्त्रीको रूपमा न अन्य पदाधिकारीहरूलाई नियुक्त गरेर उहाँ अगाडि जानुभयो। तर भिन्न मतकाहरू या त बढारिए मारिए, होइन भने बन्दी जस्तो बनाइए। ती बन्दी जस्तो बनाइएकामा सर्वप्रमुख देङ स्याओपिङ आउँछ। अब सामूहिक नेतृत्वको एउटा धारणा भएदेखि त ती सबै नेताहरूलाई कुनै न कुनै रूपले अगाडि ल्याइन्थ्यो होला, तर त्यस्तो हुन सकेको त्यहाँ पाइँदैन। तर चावनलाई चाहिँ अलिकति विवेकशील नेता थिए, त्यसकारण चावनलाईले देङ स्याओपिङको प्रतिभा चाहिँ बुझेका रहेछन् र उनलाई कुनै प्रकारले माओ त्से-तुङको आँखाबाट छलेर जुन क्लिकले माओ त्से-तुङलाई चलाउँथ्यो त्यो क्लिकको पनि त्यहाँ कुरा थियो होला। अब सबै डिटेलमा अहिले नजाउँ, त्यसलाई ग्याङ अफ फोर इत्यादि भनियो पछिल्लो कालमा। त्यो ग्याङ अफ फोरको आँखाबाट देङ स्याओपिङलाई बचाएर राखियो। तर देङ स्याओपिङमा यति प्रतिभा रहेछ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। अहिलेको चाइना भनेको तिनै देङ स्याओपिङको परिकल्पना हो। चाइनामा चाहिँ 3टा स्टेजबाट नेताहरूलाई भन्दा रहेछ। मोडर्नाइजेसनको हिसाबले सन यात-सेनलाई भन्दा रहेछन्, नेसनलिजमको हिसाबले माओ त्से-तुङलाई भन्दा रहेछन्, अनि प्रोस्पेरिटीको हिसाबले चाहिँ देङ स्याओपिङलाई भन्दा रहेछन्। 3जना नेता इजिकल टु आजको चाइना हो। तर त्यो सामूहिक नेतृत्वको उपज होइन। सन यात-सेनले एउटा डेमोक्रेटिक अभ्यासको थालनी गरिदिनु भयो, राजतन्त्रको उन्मूलन भयो उनकै पालामा। त्यसपछि उहाँले छोडिदिनु भयो, किनभने नछोडेको भए के हुन्थ्यो चाइनाको, किनभने सैनिक लर्ड्सहरूसँग लड्नुपर्ने स्थिति आयो। सन यात-सेनको त्यो राम्रो हुँदैन भन्ने भयो, उहाँ एक प्रकारको न्युट्रल बस्नुभयो। सैनिक तानाशाहले चाइनालाई अगाडि बढे, ती भित्रबाट चाहिँ कम्युनिस्ट पार्टीको उदय भयो, त्यहाँबाट माओ त्से-तुङको उदय भएको त्यस्तो खालको भयो। अब त्यो तर सामूहिक नेतृत्वको कुरा त्यहाँ छैन। सन यात-सेन, त्यसपछि माओ त्से-तुङ, माओ त्से-तुङको काल पछाडि देङ स्याओपिङ। देङ स्याओपिङले चाहिँ कन्सेप्ट चाहिँ दिनुभयो, फोर मोडर्नाइजेसन भन्छ त्यो। तर सामूहिक नेतृत्वको कुरा त्यहाँ त्यति छैन। उहाँले नीति दिनुभयो, एउटा एज बार लगाइदिनु भयो नेतृत्वको बिचमा, यतिसम्म एज गर्ने। र उहाँले पनि राम्रो के गर्नुभयो भने आफू स्टेट मेकानिजमको लिडरसिपमा आउनु भएन, आफू मिलिट्री कमिसनको चेयरम्यान मात्रै भएर बस्नुभयो, तर एक राज्यको 1 नम्बरमा उहाँ आउनु भएन। तर तिमीले यसरी गर्नुपर्छ भन्दिनु, उहाँसँग भिजन रहेछ। त्यो भिजन नै अहिले चाइनाको अहिलेको स्वरूप हो, मैले अघि पनि भने। तर सामूहिक नेतृत्वको कुरा त्यहाँ पनि थिएन। यो विधिबाट नै चाइनाको निर्माण सम्पन्न भयो। अब नेपालमा आउँदाखेरि पनि, अब नेपालमा सामूहिक नेतृत्व जस्तो काङ्ग्रेस पार्टीको हकमा मैले अलिकति अघि भने, कम्युनिस्टतिर आउँदाखेरि पनि सामूहिक नेतृत्वको अवधारणाले काम गरेको देखिँदैन। फलस्वरूप नेताहरूको बिचमा व्यक्तित्वको टक्राव, कल्ट अफ पर्सनालिटी हुने। त पुष्पलालले 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, 8 सालमै उहाँलाई त्यहाँबाट हटाइयो। अब तुलनात्मक रूपमा कमजोर नेता हुनुहुन्थ्यो मनमोहन अधिकारी, उहाँलाई अगाडि सारियो र कुनै प्रकारले कम्युनिस्ट पार्टी अगाडि बढ्यो। तर अब सामूहिक नेतृत्वको कुरा पनि छैन र एउटा स्ट्रङ लिडरसिप पनि छैन। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीले कुनै खालको नेतृत्व गर्ने, कुनै खालको प्रभाव पार्ने यो कुरा हुन सकेन। 17 सालको घटना भयो, 19 सालमा त फेरि पार्टी विभाजित भइहाल्यो। सामूहिक नेतृत्वको अवधारणै छैन। त्यसपछि विभिन्न किसिमका टुक्राहरू भए, झापातिर एउटा भए, चौथो महाधिवेशन मोहन विक्रमको नेतृत्वमा भयो, पछि अब एमाले बन्यो, कन्स्टिट्युसनल हेडको रूपमा मनमोहन अधिकारीले राखियो। अब सामूहिक नेतृत्वका कुराहरू त्यहाँभित्र अत्यधिक हुन्थे। कम्युनिस्ट लिटरेचरहरू मैले प्रशस्त नै पढेको पनि छु। त्यो हेर्दाखेरि सामूहिक नेतृत्वलाई एकदमै जोड दिइन्छ र भनिन्छ पनि हाम्रो पार्टी सामूहिक नेतृत्व गर्ने हो पनि भनिन्छ, फेरि भन्नलाई अत्यधिक भनिन्छ। तर व्यवहारमा सामूहिक नेतृत्वको कुरा
कहिले पनि अभ्यासमा ल्याएको म देख्दिनँ। माओवादी आयो 52 सालपछि, माओवादी आउँदाखेरि पनि भनियो त त्यही नै कुरा हो, तर सामूहिक नेतृत्वको त्यहाँ पनि अभ्यास एकदमै लाग्दैन। बाबुरामलाई नै प्रचण्डले थुनेको भन्ने छ। बाबुराम छन्, अनि बाबु त्यो अर्को बादल छन्, पोष्टबहादुर बोगटी थिए, हाम्रो मोहन वैद्य किरणहरू नै भए, सिपी गजुरेलहरू नै भए, कसैको पनि त्यहाँ वर्चस्व र हैसियत सामूहिक नेतृत्वको विधिबाट अगाडि बढेको भन्ने मलाई त्यस्तो लाग्दैन, त्यस्तो थिएन। र अहिले पार्टीको जुन एकता पछिको जुन स्थिति बनेको छ त्यहाँ पनि सचिवालय त छ, तर सामूहिक नेतृत्वको कुरा छ भन्ने मलाई लाग्दैन अहिले पनि। अब प्रचण्ड र केपी ओली छन्, अब अरू चाहिँ सहायक जस्ता, एकदमै पुअर एक्जिस्टेन्स, नट कन्ट्रिब्युटिङ, खालि जागिरी जस्तो क्लियरिकल जस्तो म त्यहाँ देख्छु। सामूहिक नेतृत्व कुनै पनि कुरा देख्दिनँ। द्वन्द्वहरू हुन्छन्, के हुन्छन्, तर त्यो चाहिँ त्यसलाई थ्योराइज गरिँदैन, इन्डिभिजुअलाइज गरिन्छ र इन्ट्रेस्टमा लगेर त्यसलाई विसर्जन गरिन्छ। को पार्टीको अध्यक्ष हुने, कहिले महाधिवेशन हुने, प्रधानमन्त्री राजीनामा दिनुपर्ने कि नपर्ने कि खुजुरा कुराहरू, जो क्लियरिकल कुराहरू, जो अघि मैले भने नेपालमा राजनीतिलाई त्यो रूपमा बुझिएको हुनाले नै त्यस्तो भएको। राजनीति भने त समाज बदल्ने कुरा हो, समाज बदल्नेतिर उहाँहरूको कुनै चासो नै छैन, संलग्नतै छैन, केही नै छैन। सिद्धान्तमा यताउता भने पनि व्यवहारसँग त्यो कुरा मिल्छ भन्ने मलाई लाग्दैन। त्यस्तो बेलामा सामूहिक नेतृत्वको एउटा विषयले त्यहाँ एउटा प्राधान्यता पाउने भन्ने पनि कुरा हुँदैन। मैले देख्दा यो हो सामूहिक नेतृत्व भनेको। अब किन सामूहिक नेतृत्व गर्नु पर्यो, अर्को खण्डमा हामी जाउँ। अब खास गरी पार्टीहरूले सङ्कटको बेलामा, अझ कम्युनिस्ट पार्टीहरूले चाहिँ, किनभने त्यो एकदम दुरूह राजनीतिक अभ्यासमा ऊ अगाडि आएको हुन्छ। अब संस्थापन राजनीतिक पद्धति र प्रणालीले उनीहरूलाई ठुलो प्रताडना दिइराखेको हुन्छ। अब जीवधनको कुरा हुन्छ, त्यहाँ तपाईँ देखिरहनु भएको छ, हाम्रो अहिलेको प्रधानमन्त्री नै 14 वर्ष जेल बस्नु भएको हो। राधाकृष्ण मैनालीहरूको नाम सुन्नु भएको छ। सिपी मैनालीहरूले जेल तोडेर चाहिँ बाहिर आए पनि उहाँहरूको पनि नियति त्यही थियो। पछिल्लो कालमा माओवादीलाई त आत्मघाती नै घोषणा गरियो। प्रचण्डको टाउको लिएर आउनु बोरामा, झोलामा 50 लाखको पैसा लिएर जानु बोरामा भन्ने त शेरबहादुर उर्दी नै थियो। त्यस्तो बेलामा कसरी नेतृत्वको रक्षा गर्ने, पार्टी क्रान्ति र सिद्धान्तको कसरी रक्षा गर्ने भन्ने कारणले वास्तवमा सामूहिक नेतृत्वको कुरालाई कम्युनिस्ट पार्टीले बढी उछाल्ने गरेको। किनभने त्यो युगान्तकारी परिवर्तनको कुरा हुन्छ, ठुल्ठुला क्षतिहरू त्यहाँ गर्नुपर्ने हुन्छ, एउटा व्यक्तिको मात्रै त्यहाँ कुरा हुँदैन। त यस्तो बेलामा यी सबै कुराको कसरी चाहिँ रक्षा गर्ने त भन्ने प्रश्नले मलाई लाग्छ यो सामूहिक नेतृत्वको कुरालाई त्यहाँ जोड दिन्छ। र एउटा समयमा मैले पनि कुनै कुनै रूपमा पार्टीमा एक खालको संलग्नता मेरो पनि थियो। त्यतिबेरको मेरो अनुभव के हो भन्दाखेरि सबै पार्टीसँग जोडिएका संरचनाका साथीहरूको चाहिँ एउटा न एउटा निकनेम हुन्थ्यो। वाई भन्यो, केही बर्बरिक भन्यो, यस्तो केही हुन्थ्यो। त्यति मात्रै हुन्थ्यो। तिम्रो अर्को नाम के हो त्यो पनि भन्न पाइँदैन थियो र भनिएको पनि हुँदैन। सोध्न पार्टी डिसिप्लिनले त्यो सोध्नु पनि पाइँदैन। कमरेड वाई आउने अरे आज भन्थे, त्यति हो कुरा। त्यो वाई भन्ने को हो, त्यो कहाँबाट आएको हो, त्यो सब कुराहरू हाम्रो टाउकोमा त्यो हुँदैन थियो। मानिलिउँ अब पुलिसले धरपकड यस्तो कुरा गर्यो भनेदेखि मलाई त कुटेरै मारोस्, तर म उसलाई त्योभन्दा बढी भन्न सक्दिनँ। यो विधिबाट चाहिँ पार्टीका संरचनाहरू त्यो बेला बनेका हुन्थ्यो। मेरो सानो अनुभव क्या, मैले एउटा छोटो समय विद्यार्थी अगुवाको रूपमा पार्टीको यसो सानो दस्तावेज बोक्ने ओर्ने यस्तो खालको मैले काम गरेको थिएँ। त्यो गर्दाखेरि मलाई यति नोहाउ मलाई आउँथ्यो र मैले यो रूपमा मात्रै, कति मान्छेहरू आएर नेताहरू मेरोमा आएर बस्थे, रातभरि सुत्थे, बिहान उठेर जान्थे, तर तिनीहरू को हुन्, कहाँ आए, कहाँ जान्छन्, के गर्छन् त्यो मलाई थाहा हुन्थ्यो। त्यस्तो खालको परिपाटी हुन्थ्यो। त त्यस्तो किन गरियो त भन्दा त्यो नेतृत्वलाई बचाउनु पर्छ भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने मान्यताले त्यो गरिन्थ्यो होला भन्ने चाहिँ पार्टीको लिटरेचरले पनि त्यही नै भन्थ्यो। मैले बुझेको पनि थियो। किन नेतृत्वलाई उच्च चाहिँ महत्त्व दिने, किन नेता नै क्रान्ति हो र नेता नै भविष्य हो। त्यो भएन भने केही पनि हुँदैन भन्ने खालको
चिन्तन होइन भने त जस्तो माओवादीकै कुरा गर्नु 17,000 मान्छेको क्षति भएको छ। अब अहिले माओवादी आन्दोलन मूलत विसर्जित भइसक्यो। जे कहजको लागि माओवादी जनयुद्धको उठान भएको मैले ती सबै कहजहरू अब अहिले छोडिसकिएको छ। परिवारवाद एकदम हावी छ, व्यक्तिगत स्वार्थ र पदमा त्यो विषय आएर ठोकिएको छ। शहीदहरूले त्यत्रो त्याग बलिदान गरेको त व्यर्थ गयो नि यो हिसाबले हेर्ने हो भने त। सायद यस कारणले पनि सामूहिक नेतृत्वको कुरालाई जोड दिइयो। मैले कति मञ्चहरूमा प्रचण्डैसँग पनि म कति मञ्चमा बोलेँ, मोहन वैद्य, किरण सिपी मैनालीहरूसँग पनि बोलेँ, के अरे सिपी गजुरेलहरूसँग पनि बोलेँ। त्यहाँ उहाँहरूले यताउता कुरा गर्दा मोहन वैद्यहरूसँगै पनि यस्तो कुरा हुँदा मैले भनेको थिएँ तपाईँहरूले चाहिँ किन एकल रूपमा प्रचण्डलाई अगाडि जानु, किन पार्टी पद्धतिमा तपाईँहरू किन कायम रहनु भने पार्टीको स्रोतहरू, साधनहरू, पार्टीको गोपनीयता, पार्टीका अरू कुराहरूलाई किन तपाईँहरूले चाहिँ फुक्का छोडिदिनु भयो। यसकारण यो सब बिग्रिनुको पछाडि तपाईँहरूको पनि त्यतिकै हात छ, मैले तिनीहरूलाई भन्ने गर्ने क्या। त्यही कारण सामूहिक नेतृत्वको त्यो कारणले महत्त्व बुझाइन्छ कम्युनिस्ट लिटरेचरहरूमा, त्यस्तो हुन्छ। त्यस कारणले यो कम्युनिस्ट अथवा राजनीतिक आन्दोलनभित्र सामूहिक नेतृत्वलाई जोड दिएको भन्ने म आफू छु। सामूहिक नेतृत्वमा गइएन भने कसरी बर्बाद हुँदो रहेछ भन्ने कुराको सबैभन्दा घातक दृष्टान्त चाहिँ मैले बुझेसम्म माओवादीको अवसान हो र अहिलेको नेकपा जहाँ छ सामूहिक नेतृत्वको अभावले नै अहिलेको नेकपा त्यहाँ छ भनेर म बुझ्छु र ऊ ओह्रालो लाग्दै गइराखेको छ भनेर म बुझ्छु। किनभने सामूहिक नेतृत्व पद्धतिलाई त्यहाँ मानिएको छैन, एकदम व्यक्तिवादी पद्धति त्यहाँ हावी छ। पद प्रतिष्ठा यस पार्टीको राजनीतिक छ। एउटा नेपाली काङ्ग्रेसमा पनि जस्तो अहिले पनि कुरा त्यही छ। एउटा कमिटीलाई पनि पूर्णता दिन नसक्ने, महाधिवेशन समयमा गर्न नसक्ने, डेमोक्रेटिक पार्टी भन्ने एउटा डेमोक्रेटिक आचरण नहुने, विकास निर्माणको प्रक्रिया सुरुवात नहुने, कल कारखानाहरू बन्द हुने, बल्कि उनीहरूले नै बन्द गर्ने। लाजमर्दो कुरा हो नि, 21औं शताब्दीमा कल कारखाना बन्द गरेर औद्योगिक प्रक्रियालाई रोकेर कृषि उत्पादन कृषकको उखुको मूल्य भुक्तानी नगरेर नेपाली कृषकहरूको उत्पादनलाई बजार नदिएर नेपाली कृषकहरूको मल समयमा आपूर्ति नगरेर अनि घनश्याम भुषाल जस्ता नेताहरूको हाई हाई गरेर कसरी नेपाली क्रान्ति अगाडि जान्छ कल्पनै गर्न सक्दैन। त किन उनीहरू यति कुरा पनि बुझ्दैनन् भन्दा मैले बुझेसम्म त्यही हो। उनीहरूले राजनीति भनेको गरिखाने विषय हो, आफू हुने विषय हो भनेर बुझेका छन्। गलत रूपमा चाहिँ एकदमै इनडेप्थ गलत रूपमा राजनीतिलाई बुझेको हुनाले। र भीमार्जुन आचार्यले एउटा कुरा उठाइरहेको छ, त्यो मलाई इन्ट्रेस्टिङ लागेको छ। किन हामी पनि भन्थ्यौँ, जस्तो त्यो पशुपति शर्मा भन्ने भाइको गीतमा त्यही कुरा थियो। पशुपति शर्माले लेखेको गीतमा जे गाइएको छ भएको त्यही नै छ। भन्न डरायो, हामी पनि डरायौँ। अब समय बित्दै गयो, त्यो कुरा पुष्टि हुँदै गयो। भीमार्जुन आचार्यले भर्खरै के भने, एउटा अभिव्यक्तिमा भने यो अन्धभक्त भएर नेतृत्वको पछाडि लाग्ने लाखौं कार्यकर्ताहरूको कारणले पनि आज यो अवस्था आएको छ भन्ने छ। मलाई लाग्छ धेरै मर्मस्पर्शी कुरा। यहाँ म युवा भाइहरूलाई म देख्दैछु, तपाईँहरू जाग्ने बेला आयो। अब तपाईँहरूले यसरी लाचारी भएर हुँदैन। हाम्रो त उमेर जान आँट्यो, सकेको हामीले गर्यौँ, यहाँसम्म गर्न सक्ने कुरा अब थियो कि थिएन बा, योभन्दा बढी गर्न सक्ने कुरा थियो कि हामीले यति मात्रै गर्न सक्यौँ। अब हामी पूर्ण निष्ठामा छौँ। हामी आफ्नो यो निष्ठालाई किमार्थ भुल्ने छैनौँ। हामी यसलाई बचाएर राख्नेछौँ। तर के छ भने तपाईँहरूले हाम्रो यो स्पिरिटलाई अगाडि लानुपर्छ। तपाईँहरूको काँधमा यो दायित्व आयो। अब तपाईँहरू लाचारी गरेर 20-20 वर्षसम्म 22-22 वर्षसम्म विद्यार्थी युनियनको निर्वाचन नगरेर चरम भ्रष्टाचार र व्यथितिलाई हुन दिएर तपाईँहरूले आफूलाई युवा भन्ने त्यो नैतिक अधिकार अवरहेन। तपाईँहरूले हाम्रो यो आह्वान र स्पिरिटलाई आत्मसात गर्नुपर्छ, अगाडि जानुपर्छ। त्यसकारण यो कारणले पनि सामूहिक नेतृत्वलाई परिकल्पना गरिएको हुन्छ भने जस्तो मलाई लाग्छ। र अब निष्कर्षतिर आउँदाखेरि अब राष्ट्रिय राजनीतिमा कस्तो खालको नेतृत्वले चाहिँ एउटा परिणामदायी भूमिका खेल्न सक्ने हो त भन्ने कुरा छ। अब ग्लोबल्ली हेर्दाखेरि त सामूहिक नेतृत्वको कुरा सैद्धान्तिक मात्रै देखिन्छ। ग्लोबल्ली हेर्दा, अभ्यासबाट हेर्दा, नेपाली इतिहासको सिंहावलोकन गर्दा पनि
सामूहिक नेतृत्वको कुराले काम गरे जस्तो देखिँदैन। जस्तो अब सिङ्गापुरकै कुरा गर्दाखेरि पनि ली क्वान यू एकल नै हुन्, मलेसियाको कुरा गर्दाखेरि पनि महाथिर मोहम्मद एकल नै हुन्, साउथ कोरियाको गर्दाखेरि पनि पाक चुङ ही एकल नै हुन्। अब यता नर्थ कोरियाको अब साम्राज्यवाद विरोधी युद्धमा त किम इल सुङले सामूहिक नेतृत्वको जगमा एकल नेतृत्वको आधारमा नै कोरियाली युद्धमा विजय प्राप्त गरेका हुन्, त्यो कुरा प्रष्टै छ। लेनिनको पनि एकल नै हो, हाइटले गर्दा एकल हो त्यो। तर अभूतपूर्व रूपमा सोभियत क्रान्तिलाई सफल पार्ने, सम्भव पार्ने मात्रै होइन कि परिणाम पनि दिने काम सोभियत क्रान्तिले चाहिँ गरेको छ। चन्द्रमामा पहिलोचोटि पुग्ने पनि सोभियत साइन्टिस्टहरू नै हुन्। विकास निर्माणको जुन ढर्रा मैले सोभियत सङ्घको भर्खरै म रसियाको भ्रमण गएको थिएँ, जे मैले त्यो देखेँ, त्यसबाट म अत्यधिक प्रभावित भएर मेरो दिमागमा के लाग्यो भने सोभियत सत्तालाई दुत्कारेर पन्छाउनु सोभियत इतिहासको ठुलो दुखान्त हो। किनभने ठुलो कन्ट्रिब्युसन मैले अक्टोबर रिभोल्युसनको त्यहाँ देखेँ। अब डेमोक्रेटिक हिसाबबाट हेर्दाखेरि त अनेक जोडकोणहरू उठाउन नसकिने होइन, उठाउन सकिन्छ। तर विकास निर्माण एसमा चाहिँ मैले सोभियत क्रान्तिले अभूतपूर्व उपलब्धि हासिल गरेको देखेर त्यसको इन्टिग्रिटी पनि देखेँ, मैले आफै देखेँ। त्यो सब भन्नलाई अब समयले अहिले साथ दिँदैन, तर अचम्मको विकासको एउटा ढर्रा मैले त्यहाँ देखेँ। अब चाँडो कुरा पनि त्यही हो, एकल नेतृत्वबाट अघि मैले भने 3टा नेताहरूको त्यहाँ पिँढी छ, सन यात-सेन, माओ त्से-तुङ, देङ स्याओपिङ। एकल नै हो त्यो पनि। पाक चुङ ही भनेको 1960 को दशकमा नेपाल र साउथ कोरियाको तुलना गर्दा हामीभन्दा पछाडि थियो साउथ कोरिया। पाक चुङ ही मिलिट्री डिक्टेटर नै हुन्, तर साउथ कोरियाको जग हालिदिए उनले। अहिले नेपालको राष्ट्रपतिको भन्दा नेपालबाट कामदार भएर साउथ कोरिया जाने कामदारको तलब 25,000ले बढी छ। यहाँको राष्ट्रपतिको तलब 175 जति होला, 1,75,000 जति। मलाई लाग्छ साउथ कोरियामा जाने नेपाली मजदुरले 2 लाखभन्दा कम्ती तलब पाउँदैन। भनेपछि कति विकासमा फड्केको छ साउथ कोरिया भन्ने कुरा तपाईँ त्यसबाट अनुमान गर्न सक्नुहुन्छ। त्यो पाक चुङ हीको नै देन थियो र त्यही जगमा साउथ कोरिया उभिएको छ। क्यास्ट्रोको कुरा पनि यही हो, अन्त कुरा पनि यही हो। जस्तो तपाईँ चर्चिलको कुरा गर्नुभयो भने त्यही हो, एकल नेतृत्वको कुरा त्यहाँ छैन। चर्चिलकै कारणले सेकेन्ड वर्ल्ड वारमा एलिज पावरलाई ठुलो सफलता मिलेको हो। यही कुरा रुजवेल्टको हो, अरूको पनि हो, अमेरिकाको हकमा पनि, र काहीँ पनि यही हो। त्यसकारण सामूहिक नेतृत्व एउटा अवधारणा चाहिँ हो जहाँ चाहिँ टप एमोङ द इक्वल्स लिडरसिप, बराबर मध्येको उच्च जहाँ नेतृत्व हुँदैन त्यहाँ सामूहिक नेतृत्वको मोडल चाहिँ परिणामदायी हुने मलाई पनि लाग्छ। तर कसैले कसैलाई मान्दो रहन्छ नि त, मान्छेको स्वभाव कसैले कसैलाई नमान्ने, पटक्कै मान्दै नमान्ने। अब नेपाली समाजमा किन यो कसैले कसैलाई नमान्ने प्रवृत्ति एकदमै बढी छ, त्यसको पनि व्याख्या त गर्न सकिने हो, तर अब समय पुग्दैन। एक शब्दमा भन्दाखेरि जुन 22-24 को अवधारणा अहिले चाहिँ क्या, मैले अब म 60 वर्ष क्रस गरिसकेँ, रिटायर भइसकेँ युनिभर्सिटीमा, किन हामीहरू अर्कालाई नमान्ने भयौँ होला त भन्दा यसो फर्केर हेर्छु अहिले यो 22-24 कल्चरले पनि हामी यस्ता भएका हौँ कि भन्ने लाग्छ कि मलाई। अब 22-24 भने त 52 राज्यहरू थिए नेपालमा, एक राज्यले अर्को राज्यलाई नमान्ने, एक राजाले अर्को राजालाई नमान्ने, यो थियो। यो संस्कार हाम्रो रगतमा पसेको हो कि भन्नेतिर म अहिले सोच्दैछु। निर्णयमा आएको छैन, तर म सोच्दैछु सायद यसले हामीहरू यति व्यक्तिवादी भएका हौँ कि यसले हामीले अरूलाई नमानेर, यो जस्तो कम्युनिस्ट पार्टी त अब 2 दर्जन भन्दा बढी भइदियो, किन त्यति हुनु, संसारभरका श्रमजीवी एक हौँ भन्नुपर्ने अनि आफू नै 22 टुक्रामा टुक्रिने भनेपछि त यो त संसारभरको मजदुर एक हुने भन्ने कुरा त आएन। किन यस्तो हुन्छ त भन्दा त्यो फ्याक्टरले काम गरेको हो कि भन्ने अलिकति लाग्छ। अब अन्य पार्टीहरूको पनि मैले अघि उल्लेख गरिहालेँ, सामूहिक नेतृत्वले उति काम गरेको छैन। अब अहिले तपाईँ हेर्नुहुन्छ भने राप्रपामा हेर्नुहुन्छ भने पनि
अब नेता त्रय त्यहाँ पनि कमल थापा, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, नेता त्रय। एक सिट जित्ने अवस्था छैन। मूल विषय भनेको चाहिँ नेतृत्वकै कलहमा बितिराखेको। गाई चिन्न हुने कि हलो हुने भनेको छ, 2 वर्ष लडेको छ। अब अरूको पनि त्यही हो। जस्तो अब यो काङ्ग्रेसको पनि अब शेरबहादुर समूह भन्यो, अर्को समूह भन्यो, देखि नै रहनु भएको छ। अब नेकपा त खुल्लम खुल्ला तलदेखि माथिसम्म 2टा समूह छ, उपसमूहहरू पनि छन्, कुरेसिदिहाल्यो। अनि त्यो सामूहिक नेतृत्वको अवधारणा त व्यवहार त पनि देखिएको छैन। जो मैले ग्लोबल कन्टेक्स्टमा भने नेपाल केसलाई उठाउँदाखेरि नेपालमा पनि अधिकांश लेफ्टिस्ट लिटरेचरहरूमा चाहिँ सामूहिक नेतृत्वको कुरालाई बढी नै प्रायोरिटी दिइन्छ, तर व्यवहारमा त्यो पनि भएको छैन। जस्तो मदन भण्डारी हुँदाखेरि अलिकति यी सबै नेताहरू भन्दा अलिकति मदन भण्डारीको हाइट थियो भन्ने कुरा छ, तर तीभित्र सीपी मैनालीहरू पनि थिए। तर मदन भण्डारीको खुबी के थियो भनेदेखि यिनीहरूभन्दा अलिकति स्टेटमेन्टसिप थियो कि भन्ने देखिन्छ। जस्तो मदन भण्डारीले के गरे भनेदेखि मनमोहन अधिकारीलाई पार्टी पार्लियामेन्ट्री कमिटीको चिफ बनाए, डिप्युटी लिडर चाहिँ सीपी मैनालीलाई राखे, आफू अलग्ग बसे। अब आफू अलग्ग चाहिँ उनले त्यो राजनीतिक एउटा सिनारियोलाई हेरेर आफूलाई अलग्ग राखेका हुन् कि स्टेटमेन्टसिपको कारणले राखेका हुन्, त्यो ट्रायल गर्ने हामीले मौका पाएनौँ, किन असमयमै उनी दिवंगत भइहाले। तर उनले चाहिँ मनमोहन अधिकारीलाई अगाडि बढाउँदै प्रधानमन्त्रीसम्मको बाटो चाहिँ खोलिदिए। त्यो दिन त उनले देख्न पाएनन्, किन असमयमै उनको निधन भयो। तर थोरै स्टेटमेन्टसिप हो कि अरू नेताहरूले पनि मदन भण्डारीलाई चाहिँ मान्ने, त्यसले गर्दा साथीहरूकै मद्दतबाट पार्टी चलाउने विधिमा मदन भण्डारी थिए कि देखिन्छ। तर उन लामो अवधि पाएनन्, त्यस्तो भन्न सकिँदैन। अब जो 46 को परिवर्तनको अगाडिसम्म इभन झलनाथ खनालहरूलाई पनि त कर्नर गरियो। सामूहिक नेतृत्वको कुरा त त्यहाँ केही पनि थिएन, भनिन्थ्यो मात्रै। सामूहिक नेतृत्व कुरै थिएन। जीवराज र मदन भण्डारीको अलिकति निकटता थियो, दुईजनाले तर्क गरेर पार्टी चलाउँथे, खुरी सिद्धिहाल्यो। तर सामूहिक नेतृत्वको महत्त्व छैन भन्ने कुरा होइन, सामूहिक नेतृत्वको महत्त्व छ। सामूहिक नेतृत्वको महत्त्वलाई संस्थागत गर्नको लागि र संस्कारमा ढाल्नको लागि त्यागको भावना चाहिन्छ। त्यागको भावनामा जानको लागि एकले अर्कालाई मान्नु पर्यो, एकले अर्कालाई चिन्नु पर्यो। जस्तो यही मोहन वैद्य र प्रचण्डकै कुरा गरौँ न, वास्तवमा त्यसको नेता त मोहन वैद्य नै हो। केही कारणले त्यो नेतृत्व प्रचण्डलाई दिइयो, प्रचण्डले त्यो नेतृत्व पाएपछि कहिले पनि फर्केर हेरेनन्। एकल नेतृत्व नै त्यहाँ हाबी भयो। अन्तत सबै नेताहरू त्यहाँबाट चाहिँ बाहिरिए। बाबुराम बाहिरिए, मोहन वैद्य बाहिरिए, सीपी गजुरेल बाहिरिए। मलाई लाग्छ काँटकीको नेता त्यहाँ अब कोही पनि छैन होला। अनि खालि त्यो प्रचण्डलाई हराएको मान्ने टाउको हल्लाउनेहरू मात्रै त्यहाँ छन्। अब त्यो टाउको हल्लाउनेहरूलाई हराएर पार्टी चलाउनु त सामूहिक नेतृत्वको धोतक हो भन्ने मलाई लाग्दैन। यही कुरा एमालेको हकमा पनि हो। जस्तो बाबुराम यो हाम्रो यो के हो त्यो वामदेवको एउटा प्रवृत्ति छ। वामदेवलाई कति सकस कति गाह्रो तपाईँ देखिरहनु भएको छ, के भइरहेछ, के भयो भनेर। अब माधव कुमार नेपाल अलिकति एक्सेसिबल लिडर भएको हुनाले काम गर्न अलिक सहज नेता जस्तो मलाई लाग्छ। तर देखिरहनु फलामको चिउरा भएको छ, कति गाह्रो भइरहेछ केपी ओली र माधव नेपाललाई एक ठाउँमै बस्न। किनभने सामूहिक नेतृत्वको संस्कारै छैन नेपालीहरूमा। अब नेपाली काङ्ग्रेसको पछि नेता त्रयको हुँदा हुँदै पनि तपाईँ देखिरहनु भएको छ कसरी त्यहाँबाट गणेश मानले बाहिरिनु पर्यो, कसरी कृष्णप्रसाद भट्टराईले त्यहाँबाट बाहिरिनु पर्यो, कसरी पार्टीमा विभाजन छ, सबै देखिरहनु भएको छ। त्यो सबै के हो भन्दाखेरि सामूहिक नेतृत्वको फलदायी परिणाम आउनु नसक्नुको नै द्योतक हो त्यो सब। यसबाट के देखिन्छ भने सामूहिक नेतृत्व भनेको एउटा महत्त्वपूर्ण कुरा त हो, त्यसलाई प्रयोग गर्न सक्दाखेरि त्यसले परिणाम नदिने भन्ने पनि होइन। तर जहाँ अघि मैले भने टप एमङ द इक्वल, जहाँ त्यो फेनोमेना हुँदैन पार्टीभित्र, त्यहाँ सामूहिक नेतृत्वले पे गर्दैन, अर्थ पनि हुँदैन, सस्टेन पनि गर्दैन। नेपालमा त्यसलाई एप्लाई गर्दाखेरि जस्तो बिपी कोइराला टप एमङ इक्वल थियो स्थिति, थोरै प्रयास गर्न खोजेको देखिन्छ। पुष्पलाललाई नै त्यो कुरा सम्भव भएन। पुष्पलाललाई नै पछि तहस नहस बनाइदिए यिनीहरूले, गद्दारसम्म भनेर किताब लेखे। जसले जुन आमाले सन्तान जन्मायो त्यही आमालाई गद्दार भने कति हरामी होला नि त। त्यस्ताले सामूहिक नेतृत्व गर्ने भन्ने कल्पनै गर्न सकिँदैन। यिनीहरूले त्यही नै गरे।
त सामूहिक नेतृत्वले काम गरेको चाहिँ देखिँदैन। सामन्तिक नेतृत्व भनेको एउटा अवधारणा हो। अघि मैले भने जुन यो के किन कसरीमा जसरी मैले अर्थान्तर गरेँ त्यसको सापेक्षतामा यसलाई हामी डिबेटको विषय चाहिँ बनाउन सक्छौँ। तर त्यो अभ्यासमा विश्वव्यापी रूपमा नै त्यो अभ्यासमा गएको चाहिँ देखिँदैन। नेपाली राष्ट्रिय राजनीतिमा सामूहिक नेतृत्व के किन र कसरी चाहिँ यतिमै बुझ्नु मलाई लाग्छ अहिले पर्याप्त हुनेछ। यसलाई एउटा क्ल्यू मानेर अनि यसको आधारमा हामी यो छलफललाई अगाडि बढायौँ भने यसलाई अझ विहङ्गम हामी रूपमा पनि अगाडि लैजान सक्छौँ। यति भनेर म अहिले बिट मार्छु। पछि साथीहरूको अन्तर्क्रियाक्रममा केही कुरा आयो भने थप प्रकाश पारौँला। धन्यवाद। हजुर डाक्टर साहब धेरै धन्यवाद। साथीहरूले एप्रिसिएसन गरिदिनु होला। आइकन रियाक्सन बटनहरू राखेर निश्चित रूपमा यहाँ थुप्रै प्रश्नहरू आएका छन्। फेसबुक लाइभतिरबाट पनि केही प्रतिक्रियाहरू छन्। प्रश्नहरूतिर म तुरुन्तै जान पर्यो किनभने समयलाई अलिकति हेरौँ जस्तो लाग्यो। जति समय बचाउन सकिन्छ प्रश्नमा जान सकिएला। यहाँ हाम्रो आकाशजीले एउटा प्रश्न गर्नुभएको छ। मिठो प्रश्न मलाई पनि जोड्नु भएछ। डाक्टर सुरेन्द्र केसी र बिपी खनाल जस्ता विवेकशील व्यक्तिहरू कहिले देश चलाउन अघि बढ्ने हुन्? पछाडि बसेर बोलिराख्नुभन्दा अब केही गर्ने हो कि नेतृत्व गर्ने हो कि भनेर उहाँ सोध्नुहुन्छ। अर्को प्रश्न यहाँ आएको छ, देशमाथि दल र दलमाथि नेता हुनु अहिलेको समस्या होइन त भन्ने प्रश्न छ। किनभने अहिलेको राष्ट्रिय राजनीतिमा पारदर्शिता, सामूहिकता, जनउत्तरदायित्वको अभाव र बढ्दो भ्रष्टाचार र स्वेच्छाचारी नेतृत्वको विकल्प सामूहिक नेतृत्व हो भन्ने लाग्दैन र यसको उचित समाधान के होला भन्ने प्रश्न छ। अर्को एउटा प्रश्न चाहिँ हाम्रो देशको राष्ट्रिय रोग राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अपराधको मूल जरो राजनीतिक रूपमा सामूहिक नेतृत्वको अभाव हो वा एकल नेतृत्वको वर्चस्व हो भनेर उहाँले भन्नुहुन्छ। र थपेर अर्को एउटा प्रश्न छ, नेपालमा जुन राजनीति हाबी छ यस्तो राजनीतिले देशलाई उँभो लैजान सक्ला र अब आउने बाँकी समय कस्तो विचारधारा बोकेका नेता वा पार्टीलाई सहयोग गर्न सकिएला त भन्ने प्रश्न छ। धेरैवटा प्रश्न एकैचोटि मैले राखेँ। डाक्टर साहबले यसो त्यता च्याट बक्सतिर हेर्दै भए पनि छोटो गरी टु द पोइन्ट केही जवाब दिनुभयो भने त्यसपछि अरू साथीहरूको कुनै प्रश्न लिन सकिएला। धन्यवाद। यो एउटा प्रश्न जो सुरुमा आएको छ, यो प्रश्न चाहिँ मलाई बारम्बार आइरहन्छ। त्यो चाहिँ प्रश्न के भने तपाईहरु कहिलेसम्म बोल्नु मात्रै हुन्छ, किन अगाडि आउनुहुन्न भन्ने। मैले चाहिँ त्यसमा एउटा क्लासिकल उत्तर नै दिइआएको के छु भने जसले जुन प्रकारले देश र जनताको बारेमा चिन्तन र सेवा गर्ने सोचेको छ त्यो सबैभन्दा उपयुक्त छनौट भनेको चाहिँ सम्बन्धित व्यक्तिले नै गर्ने हो। यदि मलाई त्यो अधिकार दिने हो भने चाहिँ मेरो हकमा म जे गरिराखेको छु, मलाई मन परेको विधा चाहिँ यही हो र मन परेको क्षेत्र चाहिँ यही नै हो। बौद्धिक रूपमा विमर्श गरौँ, लागेका विचारहरू व्यक्त गरौँ, साथीहरूका विचारहरू पनि सुनौँ, त्यसबाट जति गर्न सकिन्छ त्यसलाई नै आफ्नो योगदानको एउटा किता ठान्दिउँ भन्ने अभिप्रायबाट म यहाँसम्म छु। तर ग्लोबल्ली म माथि चाहिँ प्रेसर छ। अरू ठुलो पंक्तिसँग जोडेर तपाईहरु एक ठाउँमा आउनु पर्यो भनेर पनि अभियान चलेको छ। हामी जे चाहिन्छ तत्पर छौं, धन चाहिन्छ, मन चाहिन्छ, के चाहिन्छ भन्ने पनि छ। अहिले सबैको मेरो मानसिकता चाहिँ यही नै छ। अब सबै साथीहरुको करबल भयो भन्देखि भविष्यको कुरा अहिले नै भन्न सकिँदैन। यस रूपमै हामी जोडिने जाउँ, अगाडि के हुन्छ हेर्दै जाउँ। पहिलो प्रश्नमा मैले भन्नुपर्ने कुरा यो छ। अब जुन यो सर्वत्र नेतागिरी को जुन हालिमुहाली छ नेपाली समाजमा, त्यसलाई चाहिँ सामूहिक नेतृत्वको विधिले अलिकति सन्तुलन राख्न सक्छ कि, त्यसमा तपाईको के राय छ भन्ने दोस्रो प्रश्न आएको छ। मैले भनिहालेँ एकल यो सामूहिक नेतृत्वको बारेमा मैले अघि पनि व्याख्या गरेँ। अब म पनि अलिकति रुल अफ वन टाइगर इज बेटर देन 100 माउस भन्ने एउटा फ्रेन्च दार्शनिक हुन्, उनको भनाइ
अब त्यो अलिकति डिक्टेटोरियल हुन्छ होला, मैले कोट गर्नु उचित हुन्छ कि हुँदैन, तर म वास्तवमा मुसाको शासन भन्दा त म टाइगरकै शासन रुचाउँछु म आफू पनि व्यक्तिगत रूपमा। तर त्यो टाइगर इन्लाइटेन हुनुपर्छ। फेरि यो 18th मिडल अफ 18th सेन्चुरीमा युरोप जर्मनीमा प्रादुर्भाव भएको सिद्धान्त हो यो इन्लाइटेन डिक्टेटरसिप भन्ने चाहिँ, प्रभुत्व तानाशाह। ली कुवान यूलाई कसैले सोधेको थियो तपाईको त डिक्टेटरसिप छ भन्छन् नि त, ली कुवान क्या हो यसरी पनि शासन चल्ने हो भनेर सोध्दा उनले के भनेको थिए भने मेरो शासन अनुदार छ कि उदार छ यो गौण कुरा हो, मेरो देशले न्याय पाएको छ कि छैन यो महत्त्वपूर्ण कुरा हो भनेको थिए उनले। मलाई निकै मार्मिक लाग्छ त्यो पनि। आज तपाईँलाई थाहा छ सिङ्गापुरको हिस्ट्री, सिङ्गापुर मलायाको नै पार्ट हो त्यो, वर्स्ट मध्येमा पर्छ त्यो। पानीको अभाव, स्लम एरिया, चिङचिङ कराउने चाइनिजहरू हल्ला मात्रै गर्ने, यस्ता खालका फोरीहरूलाई अलग्याइदिउँ भनेर चाहिँ मलेसियन लिडरसिपले वास्तवमा सिङ्गापुरलाई अलग्याइदिएको। तर त्यो फोहोरलाई आज ली कुवान यूले सुनको टुक्रा बनाइदिएर त्यति सानो मुलुकलाई विश्वकै एउटा तारा बनाइदिए। एउटै व्यक्तिले गरेको थियो, अर्काको कसैको हात छैन। अहिले मैले अस्ति एउटा स्पिच सुनिरहेको थिएँ, ली कुवान यूको छोरा अहिले त्यहाँको प्राइम मिनिस्टर छन्, उनी हप्काउँदै थिए तिमीहरू यो हडताल गर्ने, हल्ला गर्ने, यस्तो गर्ने हो भने तिमीहरूसँग म बोलचालै हुँदैन। मैले मेरो आँखाको अगाडि मैले पुरा उमेर मैले बिताइदिएँ सिङ्गापुरको लागि, मैले यसमा रिटर्न केही पनि खोजेको छैन। तिमीहरू अहिले रिटर्न गर्ने, लिडर भनेको त फादर हो नि, बाबु जस्तै हो नि, प्रधानमन्त्री भनेको त फादर हो नि, उसले बाउले हप्काउँछ त छोराछोरीलाई, कुट्छ पिट्छ, तर कति उसको मनभित्र सन्तानप्रति कस्तो अनुराग हुन्छ कुनै बाबु कुनै आमाको। किनभने उसको राम्रोको लागि उसले जीवन बितायो, अनि ऊ चाहिँ बाबुको त्यो महत्त्वलाई बुझ्दैन भने त्यो बाबुसँग हार्ड एउटा टक गर्ने भन्दा अर्को विकल्प हुँदैन। तर सबैभन्दा बढी छोरालाई कसैले माया गरेको हुन्छ त्यही बाबुले गरे हुन्छ बिचरा। अब त्यो छोराले त्यो बाबुको महत्त्व बुझ्दैन भने अवसानको दिन सुरु हुन्छ। त्यसकारण सामूहिक नेतृत्व नट द्याट, तर एकल नेतृत्वले नै संसारलाई अगाडि लगेको छ। त्यो एकल नेतृत्वमा रहेको मान्छे जिम्मेवार हुनुपर्छ, विवेकी हुनुपर्छ, इन्लाइटेन हुनुपर्छ, त्यसमा विवाद गर्न सकिँदैन। सामूहिक नेतृत्व पनि मलाई त केही आपत्ति छैन, तर अभ्यास चाहिँ त्यो छ। अब जो किसिमको अपराधीकरण नेपाली समाजमा छ त्यो अपराधीकरणको जड यो एकल नेतृत्व र सामूहिक नेतृत्वको अभावले नै यस्तो भएको हुनाले अब भविष्यमा चाहिँ के गरिकन हामीहरू अगाडि जान्छौँ होला भन्ने चाहिँ तेस्रो प्रश्न यहाँ आएको छ। त्यो पक्का कुरा हो, एकल नेतृत्वले नै स्वेच्छाचारिता र तेरो मेरो पनाको हाबी भएको यो कुरा सत्य हो। किनभने जहाँ विवेकी नेता हुँदैन त्यहाँ हुने नै यस्तै हो। अहिले तपाईँ देखिरहनु कसैको परिवारले 13 जनाले चाहिँ सुविधा लिइरहेछ, राज्यको कसैकोले 7 जनाले लिइरहेछ। त्यसकारण नेताप्रति मान्छेको अनास्था बढेको छ नि त अहिले। कारण चाहिँ त्यही हो। त्यस्तो किन त्यो नेताले एक्लै गर्यो त भन्दा त्यहाँ सामूहिक नेतृत्व भयो, पक्का कुरा हो। एक्लै उसले त्यो हालिमाली गरेको हुनाले नै त्यो भएको भन्ने कुरा चाहिँ पक्का नै हो। यस्तो बेलामा सामूहिक नेतृत्वको महत्त्व अझ बढ्छ। उहाँसँग म त्यसमा जिरह गर्न र भिन्न मत पार्न चाहन्न, तर अघि मैले भने नेपालको सामाजिक बनोट, हाम्रो यथार्थ, विश्वका पनि अनुभवहरूले हेर्दाखेरि पनि हामीले सामूहिक नेतृत्वको अवधारणा अगाडि ल्याउन सकेका छैनौँ। अब भविष्यमा के गर्ने होला त भन्ने कुरा त्यसको पूरक प्रश्न छ। मैले यसमा अहिले कसरी सोचिराखेको छु भने सायद वान अफ द अल्टरनेटिभ्स त्यो चाहिँ मलाई के लागिराखेको छ अहिले भने हामी एकपल्ट सबै समुदायका, सबै पार्टीका, सबै क्षेत्रका, सबै लिङ्गका राम्रा मान्छेहरूको छनौटको विधिमा जाउँ न हामी एकपल्ट। जस्तो म माओवादी छु भने मेरो क्षेत्रमा चाहिँ काङ्ग्रेसको राम्रो उम्मेदवार छ भने मैले निर्मम भएर एकचोटि काङ्ग्रेसको उम्मेदवारलाई नै मत हाल्नु। तपाईँ काङ्ग्रेस हुनुहुन्छ तर तपाईँको क्षेत्रमा नेकपाको उम्मेदवार राम्रो छ भने निर्मम भएर तपाईँ त्यो नेकपालाई नै। हिजो मलाई एउटा काङ्ग्रेसकै प्रतिबद्ध डेमोक्रेट इन्टलेक्चुअल नै हो, भरतपुरतिरको बनाएको थियो। उहाँले चाहिँ मलाई लामो प्रशंसाको पुल बाँध्नुभयो, तपाईँ त नेपाली समाजको लागि भगवान जस्तै हो। हामीले त काङ्ग्रेस भएर जुनी फाल्यौँ। अहिले चाहिँ मैले के निर्णय गरेको छु भने आगामी निर्वाचन म चाहिँ काङ्ग्रेस महासमितिको एउटा वार्डै उहाँले लिएर म फलानु वार्डको
सदस्य पनि हुँ, तर आउने निर्वाचन म काङ्ग्रेसलाई भोट हाल्दिनँ भन्नु उहाँले। यो चितवन क्षेत्रको कुरा थियो। वास्तवमा काङ्ग्रेसलाई भोट हाल्नुको त्यहाँ अर्थ पनि छैन, किनभने कुटी कुटिकन शेरबहादुरले चाहिँ माओवादीलाई भोट हाल्न लगाएको थियो। अब सामूहिक नेतृत्वको अभावमै एक्लैले यस्तो गर्नु हुँदैन भन्ने त्यहाँ प्रश्न कसैले उठाइदिएको भएर त्यसरी प्रश्नहरूलाई उठाएकोलाई प्रजातान्त्रिक रूपले लिने विधि त्यहाँ भइदिएको भए सायद त्यसरी कुटी कुटिकन अर्काको पार्टीमा गएर मत खसाल्न बाध्य बनाइदिएन थियो होला। तर अब सामूहिक नेतृत्वको त्यहाँ अभ्यास छैन। त्यसकारण मलाई के लागेको भने भविष्यमा यो अघि जो मैले भनेको विकल्पमा एकचोटि जाने बाँकी त्यो मैले विकल्प देखिराखेको छु, किनभने वैकल्पिक राजनीतिक शक्ति हामीले निर्माण गर्न सकिरहेका छैनौँ। रविन्द्र अधिकारीहरू आउँदाखेरि मैले क्रिटिकल्ली उहाँलाई भनेको थिएँ, उहाँले त्यो कुरा मान्नु भएन। यति बदनाम गरिदिनु भयो उहाँले, मलाई छक्कै परेँ म। त्यत्रो अब युकेमा डेभलप भएको मान्छे पनि त्यस्तो हुँदो रहेछ भनेर मैले रविन्द्रै अधिकारीलाई देखेँ। यस्तो सुपेरिटी रहेछ उहाँमा, छक्कै परेँ, आश्चर्य लाग्यो मलाई। तर उहाँले म वैकल्पिक एउटा राजनीति ल्याउँछु भने जस्तो सुरुमा गर्नुभएको थियो, तपाईँ देखिरहनु छ त्यसपछि के भयो। अन्य एभरेज नेताभन्दा बेग्लै प्रवृत्ति त्यहाँ केही पनि आएन। के त त्यहाँ सामूहिक नेतृत्वको त्यहाँ अब सुरज आचार्य कि के भने भर्खरै पार्टी छोडे। मुमाराम खनाल त मेरा मित्र नि हुन्, म उहाँलाई चिन्छु, एकदमै ब्रिलियन्ट मान्छे हो। खै त टिक्नु भएन। खोइ सामूहिक नेतृत्व तपाईँहरू भन्नुहुन्छ, खोइ त 4 जना नेताहरू बस्न सकेनन्। जबकि त्यत्रो अनुभव पछि सुरु भएको त्यो चाहिँ आन्दोलन थियो। खै त यसबाट पनि के देखिन्छ भने यो चिज सजिलो छैन, आवश्यक छ, सजिलो छैन। त्यसकारण वैकल्पिक मार्गको रूपमा हामी सबै सङ्गठनभित्रका राम्रा मान्छेहरू हैन, लिङ्गभित्र पनि यो महिला भनेर उसलाई छोडिदिने, यो जनजाति भनेर छोडिदिने, यो मधेसी भनेर छोडिदिने यो होइन। तराईभित्र पनि राम्रा मान्छे हुन्छन्, लिङ्गभित्र पनि राम्रा मान्छे हुन्छन्, काङ्ग्रेसभित्र पनि राम्रा मान्छे हुन्छन्, काङ्ग्रेसभित्र नराम्रो मान्छे पनि हुन्छन्। यदि काङ्ग्रेसभित्र नराम्रो मान्छे छ, त्यहाँभित्र कम्युनिस्ट छ भनेदेखि कम्युनिस्टले पनि राम्रो काम गर्न सक्छ भन्ने विकल्प एउटा हुन्छ कि भन्ने है। अब यो अँध्यारोमा मैले सोचिराखेको, उज्यालो भएपछि म कहाँ पुग्छु भन्न त सक्दिनँ। तर अहिले म तम्तम्याइदो गरी त्यसरी सोचिराखेको छु। अब भविष्यमा के हुन्छ भन्न सकिँदैन। विकल्पको हकमा मैले सोचेको कुरा चाहिँ त्यही नै हो। धेरै धन्यवाद। अर्को 1-2वटा प्रश्नहरू यहाँ छन्, मैले डाक्टर साहबलाई सोध्न चाहेँ। सामूहिक नेतृत्वलाई संस्थागत र संस्कारगत बनाउन अवरोध ल्याउने नेपाली समाजमा सबैभन्दा ठुलो चुनौती के देख्नुहुन्छ? यस परिकल्पना पुरा गर्न नेपाली युवाको भूमिका के हुन सक्छ भनेर आशिष खड्काले सोध्नु भएको छ। त्यसै गरी हामीले किङडम फालेर पाप गरेको हो भनेर सोध्दै हुनुहुन्छ, भन्नाले राज संस्था फालेर पाप गर्यौँ कि भनेर अर्को प्रश्न सोध्नु भएको छ। एमपी उहाँको छोटो नाम छ यहाँ, अलि खासै कुरो देखिएन, के अरे नाम पुरा देखिनँ मैले। तर उहाँको प्रश्न चाहिँ त्यही हो, हामीले राज संस्था फालेर पापै गर्यौँ कि कतै भन्ने प्रश्न छ। मैले सबै प्रश्नलाई समग्रमा हेर्न खोजिरहेको छु। राजन परियारले पनि लेखिराख्नु भएको छ, अहिलेकै अवस्थामा जतिसुकै अब्बल र सक्षम व्यक्ति नेतृत्वमा गए पनि काम गर्ने वातावरण त छैन नि भन्ने प्रश्न छ। उहाँलाई एक ढङ्गको आशंका छ, यसलाई कसरी निवारण गर्न सकिन्छ? नेपालको विकास र समृद्धिको आशा यी वर्तमान नेताहरूबाट सम्भव देख्नुहुन्छ त भनेर अर्को प्रश्न छ। मैले सबै प्रश्न एकैचोटि दिएँ। ठिक छ, राम्रो छ, यो प्रश्नहरू राम्रो छ। अब यसलाई संस्कारगत बनाउन, यो सामूहिक नेतृत्वको कुरालाई संस्कारगत बनाउने दिशाको चुनौती के होला र यसमा युवाको भूमिका के होला भन्ने प्रश्न छ हैन। यो पनि मलाई मनपर्ने नै प्रश्न हो। अब संस्कारमा त हामी धेरै नै पछाडि छौँ। म अब बाहिर पनि गइरहेको हुन्छु हैन, यिनीहरूले पार्टिसन गरेर सबै मञ्चहरूमा आफ्नै मात्रै अनुहार प्रस्तुत गर्ने विधि अवलम्बन गर्दा गर्दै पनि म फाटोफुट एक दुई ठाउँमा पुगिरहेको हुन्छु। अहिले चाहिँ मलाई गत वर्ष जापानबाट एउटा इन्भाइट आएको थियो, त्यो इन्डिभिजुअल इन्भाइट थियो, तर त्यसलाई मैले सोसियलाइज गरेँ। म ओसाकाबाट म हिरोसीमा हुँदै टोकियोसम्म मेरो प्रोग्राम बनेको थियो। त्यो बेला ओसाकामा साथीहरूले होस्टहरूको नै कार्यक्रम थियो, त्यहाँबाट म अगाडि बढेँ। जापानमा पुगे, टोकियोमा पुगेपछि मलाई फेरि टोक्न आयो एउटा युवा, कहाँको आरआर क्याम्पसको होस् भने, किन मैले बोल्नु हुँदैन?
यस्तो बोल्ने मान्छे त नेपालमै छ नि, तैँले जापानमा यसरी बोल्नुपर्छ भने मैले तिमीहरूको यो आभारा गरिदियो। तिमीहरूको मान्छे भएको हुनाले तिमीहरू यसरी बोल्छौ। एउटा गुरुसँग बोल्ने यही कायदा हो, यसरी नै मैले हप्काइदिएँ त्यसलाई। धेरै रिसाए तिनीहरू, त्यसले मलाई छुँदैन है भाइ। तिमीहरूले त यस्तो बर्बाद गरेका छौ देशलाई। जापान जस्तो सभ्य मुलुकमा आएर ठुलो बोल्ने, हल्ला गर्ने, रक्सी खाने, कुटाकुट गर्ने, यो पनि कुनै मान्छेले गर्ने व्यवहार हो? तिमीहरू यही गरिरहेछौ। मैले त्यो भने कस्तो कस्तो खालको स्थिति त्यहाँ उत्पन्न भयो। तर मलाई त्यो भन्नु नै थियो, किनभने मलाई चाहिँ ऊ पशुपति क्याम्पसमा कुट्न आए, टिचरलाई कुट्ने। हामी टिचरलाई, हामी पनि त एउटा क्रान्तिकारी धारबाट आएका हौँ, कहिले टिचरलाई त्यसरी सोचेनौँ? टिचरलाई हात छोड्ने, मुख छोड्ने। अहिले विद्यार्थी युनियनको तपाईँ देखिरहनु भएको छ, विद्यार्थी युनियनको एक टर्म कोही एउटा नेता भयो भने त्यसले 3टा काम गर्छ। पहिलोमा उसले आफ्नो जागिरको दुनो सोझ्याउँछ, क्याम्पस चिफसँग बार्गेनिङ गर्छ र भोलि अब किनभने एमए पास गरेर लेक्चर हुनु पर्यो, के हुनु पर्यो, त्यो दुनो सोझ्याउँछ, भित्रभित्रै युनियनलाई बेच्छ त्यसले। एक त्यो काम गर्छ। उसको बाटो त्यो होइन र राजनीतिक रहने, उसले त्यो ठाउँमा आफ्नो श्रीमतीको लागि तयारी गर्छ। हजुर यताउता मेरो यताउता भन्छ, श्रीमतीलाई त्यहाँ हालिहाल्छ। श्रीमती छैन भने अनि भतिजोलाई हाल्छ, भाइलाई हाल्छ, पक्का गर्छ। यति चाहिँ यसरी विद्यार्थी युनियनहरू भ्रष्टीकरणको बाटोमा गएका छन्। यति भ्रष्टीकरणको बाटोमा गएका छन्। एक टर्म विद्यार्थी युनियनको प्रेसिडेन्ट भयो भने त्यसले कार अनिवार्य चढ्छ। त्यसकारण मैले के भनेको छु भने नेपालमा सबैभन्दा बढी उपभोक्तावादी र भ्रष्टीकरणको प्रक्रिया आज युवाहरूमा छ। तपाईँ पत्याउन पनि सक्नुहुन्न युवाहरूले कति भ्रष्टाचार गरेका छ विद्यार्थी युनियनभित्र भनेर। कीर्तिपुरको विद्यार्थी युनियनको चाहिँ प्रेसिडेन्ट हिमाल शर्मा हुँदाखेरि हिँड्ने बेलामा आगो लाएर हिँड्ने, 5 करोडको घोटाला छ त्यहाँ। भनेपछि युवा शिवा भन्ने कुरा छैन। त्यसकारण मैले के भनेको छु भने उमेर एउटा फ्याक्टर हो, निर्णायक फ्याक्टर हो। निर्णायक फ्याक्टर भनेको चाहिँ उसको प्रतिबद्धता हो। जतिसुकै उमेरको होस् तर ऊ प्रतिबद्ध हुनुपर्छ, स्पिरिट हुनुपर्छ। मेरो जस्तो तपाईँ यु डोन्ट बिलिभ द्याट आई एम 65 years old जेन्टलमेन, यु डोन्ट बिलिभ, बट आई एम। हाउ दिस पोसिबल? It is a spirit. No matter how old you are, how energetically and sincerely you serve the nation. मैले युवाहरूको परिभाषा गरेको त्यो हो। दुर्भाग्यले नेपालमा युवाहरूको जे भूमिका हो त्यो भने जस्तो छैन। उनीहरूले सुध्रिनुपर्छ, रूपान्तरणमा उनीहरूले जानुपर्छ, उनीहरूले इमानदार हुनुपर्छ, उनीहरू उत्पादनसँग जोडिनुपर्छ, उनीहरू माटोसँग जोडिनुपर्छ। माटोमा पसिना बगाएपछि मात्रै माटो आँसु मात्रै मूल्य हुन्छ भन्छ क्या। किनभने आँसु चाहिँ मनमा पीडा नभइकन बाहिर आउँदैन, पसिना चाहिँ मेहनत नगरिकन बग्दैन भनिन्छ क्या। र त्यो दुईटा कुराको मात्रै महत्त्व हुन्छ। तपाईँ आँसुलाई पनि ठट्टामा उडाइदिने, पसिना बगाउँदै नबगाउने अनि समृद्धि भएन भन्नुहुन्छ भने तपाईँले समृद्धि कहिले पनि पाउनुहुन्न। त्यो दुईटा कुरामा कमिटेड हुनुपर्छ। युवाहरू त्यो कुरामा चुकेका छन् भन्ने मेरो आफ्नो बुझाइ छ। युवाहरूको हकमा मेरो त्यो छ। अब राजाको कुरा आइराखेको छ, राजा फालेर हामीले गल्ती गर्यौँ कि भन्ने कुरा एउटा सेक्सन अफ पिपुलले त्यसरी पनि ठानेका छन्। मैले आफै राजालाई भेटेको छु, राजासँग मैले कुरा गरेको छु, राजाको स्पिरिट पनि मलाई थाहा छ। राजाको वरिपरिका मानिसहरूको बारेमा त अझ बढी थाहा छ मलाई। त्यसको निष्कर्ष मैले के निकालेको छु भने राजा समस्याको समाधान हो भनेर मैले सोचेको छैन। हामी आफै समस्याको जड हो मैले देख्दा। अनि हामी समस्या भएको हुनाले राजा समाधान हो कि भनेर हामी चाहिँ बौरेका छौँ। त्यो होइन, किनभने राजाहरूले पनि त्रुटि गरेका छन्, राजाहरूले योगदान पनि गरेका छन्। यो पक्का कुरा हो। हामी भन्दा राजाहरूले यो देशको लागि बढी गरेका छन्, त्यो चाहिँ पक्का हो। फेरि हामीले त केही पनि गरेका छैनौँ मैले बुझेसम्म। अहिलेको पिँढीले त केही गरेकै छैन, आफ्नो लागि मात्रै गरेको छ अहिलेको पिँढीले। हिजोको पिँढीले तपाईँ नेपाल अङ्ग्रेज युद्धको कुरा गर्नु हो भने एकीकरण अभियान 500 मान्छे एकै ठाउँमा मरेका छन् गाँठे त्यो बेला, जुन बेला चाहिँ 30 लाखको जनसङ्ख्या छैन देशको। 500 मान्छे एकै ठाउँमा मरेका छन्। सानो बलिदानबाट यो देश बनेको। अहिले अहिले आङ्काजीले भने जस्तो हो यो देश, त्यसरी यो देश बन्छ। त्यो हिसाबले चाहिँ राजाहरूले गरेको छ। मैले ज्ञानेन्द्रलाई पनि भने सरकार हजुरको पूर्वजले यो देश आर्जेको हो, त्यसकारण हजुरसँग एकचोटि भेटौँला भन्ने मेरो अभिप्राय थियो। सक्रिय कालमा मैले नारायण हिटीको दुर्लङ्घ्य पर्वत छिचोल्न सकिने सरकार, 5 वर्षपछि मैले हजुरको दर्शन पाएँ। यो नै हजुरको समस्या हो मैले भने।
तिमीलाई भेट्न मलाई 5 वर्ष लाग्ने, किन लाग्ने 5 वर्ष तिमीलाई भेट्न मलाई? यो नै तिम्रो असफलताको कारण हो र तिम्रो वरिपरि बसेका मानिसहरूले तिमीलाई यहाँ पुर्याएको मैले त्यो भनेको थिएँ। र अहिले पनि राजाको वरिपरि हिँड्ने मानिसहरूमा मैले सद्बुद्धि आएको देखेको छैन। उनीहरू चिन्तन गर्दैनन्, उनीहरूमा संस्कार छैन, उनीहरू पद्धतिलाई मान्दैनन्, उनीहरू ज्ञानलाई मान्दैनन्, उनीहरू विज्ञतालाई मान्दैनन्। अनि त्यस्तो नमान्ने राजा पनि कहिले टिक्दो हो? जापानको राजा हेर्नुहोस् त, युके को राजा हेर्नुहोस्, तपाईँ बेल्जियमको हेर्नुहोस्। म बेल्जियम पुगेको थिएँ एकचोटि, साइकलमा चढेर ब्याडमिन्टन खेलिरहेको थियो, यो यहाँको राजकुमार हो भन्थे। त राजा पनि समय अनुसार हुनु पर्यो। मैले ज्ञानेन्द्रलाई भेटेँ, केही त भन्न सकेँ होला जस्तो मलाई लाग्थ्यो। त्यसपछि हलो पनि नभएपछि मैले के ठाने भने केही पनि इम्प्रेसन पार्न सकिने छु भन्ने मलाई लाग्यो। अब म राजाको चाकरी गर्दै फेरि दोहोऱ्याएर त्यो दरबारमा म जाउँला र? अब त्यो सम्भव छ? त्यो मेरो चेतनाले पनि त्यो दिँदैन, मेरो एम्बिसनले पनि त्यो दिँदैन, केही कुराले पनि दिँदैन नि। त्यसकारण राजा समस्याको समाधान हो, राजा फाकेर हामीले गल्ती गर्यौँ भन्ने त म आफू सोच्दिनँ, तर ठुलो सेक्सनले त्यसरी सोचेको छ, त्यो कुरा सत्य हो। धेरै धन्यवाद। यसलाई कसरी हेर्ने? धेरै धन्यवाद जोडी साहब। यहाँ अरू केही प्रश्न हुन्छ होला? हाम्रो केशव राम कोली पश्चिमबाट हुनुहुन्छ र यता अमेरिकाबाट हेर्दै गर्नुहुने हाम्रो अमृत विक, अहिले उहाँ बोस्टन हो क्या अरे, बोस्टनमा हुनुहुन्छ अमेरिकामा। उहाँले फेसबुक लाइभ हेरेर एउटा प्रश्न गर्नुभएको छ। अन्य देशहरूमा एकल नेतृत्व, विकास र जनताका समस्याहरू सम्बोधनमा सफल र प्रभावकारी भएका छन्। नेपालमा एकल नेतृत्वको अभ्यास त छ, तर देश विकासमा प्रभावकारी नहुनुको कारण के होला? नेपालमा समावेशी नेतृत्व अबको आवश्यकता हो डाक्टर साहब भन्नुहुन्छ उहाँले। केशवजीको प्रश्न त्यसपछि म तपाईँतिर गएँ। अरू साथीहरूको केही प्रश्न छ भने यसो हात उठाइराख्नु होला। अब यो चाहिँ एकदम यो बोस्टनको साथीले जो उठाउनु भएको छ यो एकदम बौद्धिक प्रश्न नै छ। अरू देशमा एकल नेतृत्व हाबी हुने, हाम्रो देशमा किन हाबी नहुने? समावेशी नेतृत्वले पो केही पे गर्छ कि भन्ने कुरा छ। मैले अघि भने वास्तवमा अन्य मुलुकहरू एकल नेतृत्वबाटै बनेका छन्, त्यो सत्य कुरा हो। हामी जर्ज वाशिङटनदेखि चर्चिलसम्म, नेपोलियनदेखि किम इल सुङसम्म नै, क्यास्ट्रोदेखि माओसम्म नै पनि, इभन इन्डियामा पनि नेहरूकै कारणले त भारतले एउटा पूर्वाधार बनाउन सक्यो, नत्र च्यालेन्ज थियो नि त त्यहाँ पनि। एकल नेतृत्व नै हो। र नेहरू वाज इक्वली डिक्टेटर एन्ड इनलाइटेन्ड बोथ। नेहरू त कार्यकर्तालाई मासमा आएर पिट्थे। That I did when I was the campus chief in Ilam. I did actually. हुँदैन के नगरेको ठोक्नुपर्छ अलिअलि त, तर विवेक चाहिन्छ त्यो कुरा चाहिँ। किनभने मान्छे फेरि अहिले त चेतना पनि बदलिराखेको छ, मान्छे त्यो कुरा मान्दैन। पहिला मान्छेले मान्ने एउटा हैसियत त बनाउनु पर्यो नि त आफूले। मलाई इलाममा चाहिँ लेख्नुपर्छ, पढ्नुपर्छ साथी हो, चाँड रक्सी खाएर तास खेलेर बस्नु राम्रो हुँदैन भनेको, यहाँ लेख्ने ठाउँै छैन, किताबै छैन, कहाँ पढ्ने भने। मैले नेपालको कूटनीतिक इतिहास भन्ने पहिलो किताब त्यही इलाममा बसेर लेखेको, तिनको लागि लेखेको त्यो किताब। र त्यो किताब जतिको अर्को किताब मैले अहिले 26 वटा किताब लेखिसकेँ, त्यो किताब जति अर्को किताब मैले लेख्न सकिँदो रहेछ त इलाममै पनि किताब त। साथीहरूले इलाममा लाइब्रेरी छैन, लेख्ने वातावरण छैन भनेर 20 वर्ष जाँड खाएर रक्सी खाएर बिताए, तास खेलेर बिताए। त्यसलाई जवाफ दिन मैले त्यो किताब लेखेको हो। त्यो पछि मैले चाहिँ के भने मैले आफै उदाहरण बनेर गर्न सकिन्छ भन्ने देखाएर साथीहरूलाई के भन्न खोजेको थियो भने गर्न सकिन्छ, तपाईहरु पनि गर्नुहोस्। दुर्भाग्य 2 वर्षमै व्यवस्था बदल्यो, म त्यहाँबाट फर्केर आएँ। त्यसपछिका कुराहरू तपाईहरु देखिरहनु भएको छ, यस्तै भयो। पछिबाट मेरो ठाउँमा जो साथी क्याम्पस चिफ हुनु भएको थियो, मेरो काठमाडौँमा भेट भयो। उहाँलाई धरणी सर तपाई क्याम्पस चिफ हुनुभयो मेरो ठाउँमा, तपाईलाई क्याम्पस चिफ को रूपमा तपाईको विधि ठीक लाग्यो कि मेरो विधि ठीक लाग्यो भनेर मैले सोधेँ। तेरे सर तपाईको विधि ठीक रहेछ भन्नुभयो उहाँले। मलाई यस्तो हाँस उठ्यो। म त्यो कुरा आजभोलि भन्न पनि थाले। यसरी हो, हाम्रो डिक्टेटरशिप थियो तर इनलाइटेन थियो हाम्रो। कसैलाई मन पर्दैन थियो होला, तर बच्चाले परिणाम पाउँथे, राम्रो पढाइ हुन्थ्यो, लाइब्रेरी सिस्टम राम्रो थियो भन्छु म। त्यसकारण एकल नेतृत्व सफल हुन्छ, एकल नेतृत्वको पनि योगदान छ। नेपालमा त्यो नहुनेका कारणहरूको बारेमा अहिले 22-24 एउटा हो भनेर मैले अघि भने। प्रतिबद्धताको अभाव दोस्रो हो, सबै व्याख्या गर्न सम्भव छैन।
समावेशीयता अनिवार्य छ, किनभने एकल भयो नेपाल, एक जातिको मात्रै वर्चस्वले, एक क्षेत्रको मात्रै, एक भाषा धर्मको मात्रै वर्चस्वले आजको दिन आएको छ। र जुन नेतृत्वले अहिलेसम्म गर्यो त्यसलाई क्षेत्री भन्नुहोस्, बाहुन भन्नुहोस्, पहाडे भन्नुहोस्, तिनीहरूले त केही नै गर्न सकेनन् भन्ने अहिले मान्छेको गुनासो छ। र म पनि कुन ठाउँमा छु भने जब यो मेथडले देश र जनतालाई कुनै रिजल्ट दिएन भने जाउँ न त त्यसो भने समावेशीमा एकपल्ट। मैले त के भनेको छु भने क्षेत्री बाहुनलाई 25 वर्ष प्रधानमन्त्री नबनाउने सिस्टम कसैले लिएर आउँछ भने म एक नम्बर सही गरिदिन्छु भनेको छु, गरिदिन्छु ल। तर अर्को पक्षले जे दावा गर्छ त्यो गरेर चाहिँ देखाउनुपर्छ। त्यो भयो भने समावेशीताको पनि अर्थ हुन्छ। नत्र भने समावेशीको नाममा यहाँ त के भयो भने आफ्नो परिवारलाई त्यहाँ हुल्नेलाई नै समावेशी भनियो, होइन नि। फेरि यत्रो दोहोरो परिभाषा गरियो कि त्यही श्रीमतीलाई बाहुनीको कोटा चाहियो भने जनजाति छ जाति भनिदिने, यति विकृत रूपमा चाहिँ समावेशीतालाई दुरुपयोग गरियो। यो चाहिँ समावेशीता होइन, समावेशीताको नाममा पाखण्ड हो। अन्यथा समावेशीतालाई नो भन्नुपर्ने कुनै कारणै छैन। त्यसलाई अवलम्बन गर्नुपर्छ, ढिलो चाँडो गर्ने पनि पर्ला जस्तो मलाई लाग्छ। र ती विधिहरू गलत हुँदैनन्, उपयुक्त नै हुन्छ। लगातार धेरै धन्यवाद। म केशव कोहली हाम्रो दार्चुलाबाट पश्चिम सुदूरपश्चिम नेपालबाट हुनुहुन्छ भाइ, तपाईँको प्रश्न। हुन्छ, सर्वप्रथम त सरलाई धन्यवाद यो समय दिनुभयो। अनि नमस्कार सम्पूर्णलाई। अनि डाक्टर साहबलाई मेरो प्रश्न, हजुरले अघि एउटा प्रश्न युवाको बारेमा जुन सोध्नु भएको थियो त्यसैमा दिनुभएको थियो। अनि जुन हामीले अहिले युवाको सन्दर्भमा देशको नेतृत्वमा युवा हाबी हुन सकेन, युवाले भ्रष्टाचार गर्यो भन्ने जुन हजुरले पनि भन्नुभयो, र यो कति ठाउँमा सत्य पनि छ। तर यसको श्रेय जुन अहिलेको नेतृत्व देश अर्थात् कुनै पनि समाजको अङ्गलाई नेतृत्व गर्ने नेतृत्व तहले नै युवालाई यो अवस्थामा ल्याएको हो कि? किनभने हामीले हेर्ने हो भने जति पनि युवाहरू छन् उनीहरू अहिलेका मुख्य नेतृत्वको अधीनमा रहेर काम गरिरहेका छन्, र जस नेतृत्वको आचरण उनीहरूको जीवनमा देखिन्छ, त्यो चाहे विद्यार्थी युनियनमा होस्, चाहे त्यो कुनै अर्को क्षेत्रमा होस्, त्यस उसले अहिलेको नेतृत्व जस्तो हामीले काङ्ग्रेसकै पनि अहिले हेर्छौँ भने जुन उनीहरूको आउँदैछ नजिकै जुन 13औं महाधिवेशन, त्यसमा पनि गगन थापाले अब म यो महाधिवेशनमा चाहिँ महामन्त्री हुन्छु र अर्को उसमा म पार्टीको सभापति हुन्छु भन्ने सोच राखिराख्दा त्यो अवस्था र त्यो ठाउँ चाहिँ युवा नेतृत्वले पाउँदैन। अब राष्ट्रिय युवा नीति 2072 अनुसार 18 देखि 40 वर्षको कुनै पनि युवा देशको नेतृत्वमा छैन। त्यसले हजुरको विचारमा के आजका युवा नेतृत्वधारीबाट पीडित हुन्, अर्थात् युवामा त्यस्तो प्रकारको स्वयंलाई त्यो आफूलाई के भन्छ स्वतन्त्र र यस्तो विचार आएको? हजुरको विचार राखिदिनु होला, धन्यवाद। थ्याङ्क यू डाक्टर साहब। राम्रो छ भाइको प्रश्न छ। जाउँ म अगाडि। यो प्रश्न एकदम राम्रो छ। यो सत्य पनि हो कि नेतृत्वले नै यिनीहरूलाई भ्रष्टीकरणको बाटोमा हुल्दिएको, यो कुरा सत्य हो। र नेतृत्वले तिमीहरू सादगीमा जानुपर्छ, सामूहिक नेतृत्वमा जानुपर्छ, जिम्मेवारीमा जानुपर्छ, उत्पादनमा जानुपर्छ, मेहनतशीलतामा जानुपर्छ भनेर नेतृत्वले युवाहरूलाई अनुगमन गर्ने हो भने वास्तवमा यो स्थिति आउँछ। जस्तो हाम्रो पालाको कुरा, हामी त नेतृत्वलाई यति आस्था गर्थ्यौँ, हामीले देश र जनताभन्दा प्रतितिर सोचेकै थिएन, विचारभन्दा प्रतितिर हामीले सोचेकै हाम्रो दिमागमै आउँदैन थियो। हामी यति नेतृत्वलाई के भन्ने, अब त्यो रुन्थ्यौँ हामी छुट्टिने बेलामा। मेरो आफ्नो अनुभव हो त्यो। के लान्छ नेताले? स्वेटर लान्छ, टोपी लैजान्छ, के लैजान्छ, के हुन्थ्यो र हामीसँग? कोट हुँदैन थियो। मैले लेक्चरर भएपछि कोट सिएको 2037 सालमा। मैले कोट लगाएको थिएन जिन्दगीमा। के थियो र हामीसँग? त्यो एउटा स्वेटर हुन्थ्यो, एउटा टोपी हुन्थ्यो, त्यो पनि नेताले बोकेर गइदिन्थ्यो। हामीलाई गौरव लाग्थ्यो, ओहो नेताले मेरो लगिदिनु भयो। अब अहिले नेतालाई उ त्यो पर बाटामा दियो, ए नेता आयो भाइ यताबाट जाउँ, यसले अब यो आवासीको अनुहार देखियो भन्ने ठाउँमा अहिले मान्छेहरू आइपुगे। किनभने मिसलिड गर्यो उसले, त्यो पक्का कुरा हो। तर अब गगन थापाकै कुरा आयो। गगन थापाको बारेमा अनेक दृष्टान्तहरू छन्। अब ती सबै खराब दृष्टान्तहरू अहिले नदिउँ, उपयुक्त हुँदैन त्यो। तर एउटा कुरा त भन्नै पर्ने हुन्छ कि जब नेपाली काङ्ग्रेसको करारी पराजय भयो, करारी पराजयपछि 8 जना नेता, युवा नेताहरूले चाहिँ संयुक्त विज्ञप्ति जारी गरे। अब हामी भन्ने कुरा गरे,
तुरुन्त अहिलेको पार्टीको प्रवक्तालाई शेरबहादेवले पार्टीको प्रवक्ता दिनुभयो, त्यो आउट, इजल आउट भयो। यो त बुढाहरूले सिकाएको होइन होला नि त, यो त उनीहरूको अवसरवादै होला नि त। जस्तो योगेश भट्टराईले पनि पहिलो चरण जब केपी ओलीले क्याबिनेट बनाए, म केपी ओलीको घर गइकन मन्त्री हुन्न भने, लौ त भने केपी ओलीले धक्का दिए, तर उनलाई त मन्त्री हुनु थियो। त्यसपछि यस्तो पापड बेले अब अहिले मन्त्री भए। त्यो दोष केपी ओलीलाई दिने कि माधव नेपाललाई दिने कि योगेश भट्टराई आफैलाई दिने त? त्यसकारण भाइ बी क्रिटिकल। हामीहरूले बाटो बिराएका छौँ। वी आर भेरी भेरी ब्याक टेन्डेन्सी, क्या, भेरी ब्याक एन्ड ब्याड टेन्डेन्सी। एकदम मानु के, मलाई त एकदम कोही रिसाउला, कोही खुसाउला, कसैले बोल्न नदेला, कसैले के नबोलाउन भन्ने मैले त्यो सब फेज मैले क्रस गरिसकेँ। अब त्यसले मलाई छुँदैन। त्यसकारण म क्रिटिकल्ली भन्छु कि हामीले बाटो बिराएका छौँ। उमेरको समस्या छैन यहाँ, हाम्रो चिन्तनको नै के भने समस्या हो। हामी हरेक उमेरका मान्छे उत्तिकै खराब छौँ, त्यसमा युवाहरू अझ खराब छौँ, किनभने हाम्रो बढी आशा छ नि त युवाहरूसँग। त्यो भनाइसँग मैले धेरै धन्यवाद। मलाई लाग्छ यो प्रश्नको जवाब एकदमै सही ढङ्गले आएको छ। वास्तवमा धेरैले बाटो बिराएकै छौँ, हाम्रो चरित्रलाई साँच्चीकै सफा गर्न पर्नेछ। मलाई सुनिल महर्जनले अघि मेरो प्रश्न छ भन्दै हुनुहुन्थ्यो, उहाँलाई मैले देखिराखेको छैन। अर्को साथी हुनुहुन्छ प्रकाश चन्द्र गिरी, उहाँले हात उठाइराख्नु भएको छ। तपाईँको प्रश्नमा जाउँ। हजुर सर, नमस्ते। धन्यवाद। तपाईँसँग केही प्रश्नहरू राख्ने मौका पाएँ। म पोखराबाट, मेरो नाम प्रकाश गिरी। मेरो प्रश्न चाहिँ खराबसँग आर्गुमेन्टेसनलाई अलिक बढी प्रोत्साहन गर्दै जाँदा झन् देशमा चाहिँ अलिकति विकृति बढ्ने हो कि? त्यो आर्गुमेन्टेसनको त पोजिटिभ एस्पेक्ट अहिलेका केही पोलिटिकल लिडर्सहरूले केही राम्रा काम पनि गरेका छन् होला। ती कुराहरूलाई, त्यो पर्सपेक्टिभलाई, पोजिटिभ पर्सपेक्टिभलाई पनि अलिकति बोकेर यङ जेनेरेसन हामीले लिड गऱ्यौँ, तपाईँहरू जस्तो एक्सपर्टले हामीलाई लिड गर्नुभयो भने देशलाई अलिकति सही डिरेक्सनमा लान सकिन्छ कि? भएन, गरेनन् भन्ने भन्दा पनि एउटा शब्द छ, एउटा वर्ड छ, र र बटमा पनि तरमा पनि फरक छ भनिन्छ। र अर्को कुरा चाहिँ अहिले नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा जुन पार्टीका भए पनि यङ जेनेरेसनहरूले त्यो भएको एउटा पूर्वाग्रही सोचको ग्याप छ, त्यो ग्यापलाई, त्यो स्टेरियोटाइप्सलाई ब्रेकडाउन गर्न खोजिरहेका छन् धेरै यङ जेनेरेसन। तर कहीँ न कहीँ त्यो ब्रेकडाउन हुन सकेको छैन भने तपाईँहरू जस्तो एक्सपर्टले हामीलाई सुझाव दिनुहोस् कि हाउ क्यान वी ब्रेक डाउन सच काइन्ड अफ स्टेरियोटाइप्स? त्यस्तो पूर्वाग्रही सोच, म काङ्ग्रेस पनि होइन, म कम्युनिस्ट पनि होइन, तर म देश बनाउनको लागि केही भूमिका खेल्न सक्ने एउटा सामाजिक व्यक्ति हुँ भन्ने खालको भावना जागरण बनाउनको लागि तपाईँले कस्तो सुझाव दिन सक्नुहुन्छ हामीहरूलाई? त्यो एउटा अनुरोध। यो दुईटा प्रश्न। धन्यवाद। म अर्को प्रश्न, डाक्टर साहब, अर्को प्रश्न पनि लिइहालौँ किनभने समय अलिक भइराखेको छ। सायद एउटै पर्न सक्छ कि प्रश्नको। हाम्रो ग्यालेक्सी A20s को हुनुहुन्छ तपाईँ? तपाईँले हात उठाइराख्नु भएको छ। तपाईँले आफ्नो परिचय पनि दिनु पर्यो, नाम पनि भनिदिनु पर्यो। सँगै फिलिप श्रेष्ठले पनि हात उठाइराख्नु भएको छ। तपाईँहरू दुवैजनाको प्रश्न एकैचोटि ल्याउँ, तीनवटा प्रश्नको जवाब खोजौँ हामी। हजुर सर, नमस्कार। हजुर नमस्ते। हाम्रो सरलाई सँगसँगै हाम्रो आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। मेरो प्रश्न चाहिँ हजुर सरको धेरै पोलिटिकल अनि बहसहरू, यो राजनीतिक बहसको विषयमाको अन्तर्वार्ता न्याय विश्लेषण गरिरहेको छु। म हरिकृष्ण श्रेष्ठ, त्यहाँ नाम चाहिँ छ, एउटा सरकारी हाम्रो देशको राजनीतिक अवस्था निहाल्दाखेरि हामी एकदम अति नै मर्माहित हुने अवस्था छ सर। यो अब हामीले यो दिन सम्भव गरिरहेको हजुरले भन्नुभयो जस्तै एउटा सरकारी गर्दै भए पनि भित्र यो अवस्था छोडेर त्याग साथमा राजनीतिभित्र प्रवेश गरेर एउटा देश बदल्ने भन्ने एक प्रकारको आत्मबल जागिरहँदाखेरि, तर जब हामीले नेपाली राजनीति
राजनीतिक दलहरूभित्र गएर हेऱ्यौँ भनेदेखि चाहिँ उनीहरूभित्र गएर सहकार्य गर्ने उनीहरूसँग फेरि हामीले अवसर मौका नै छैन सर। अवस्थामा हामीले कसरी राष्ट्र निर्माणमा हामी जस्तो नेपालमा भन्दा बाहिरबाट त समाजभित्र प्रवेश गरेर एउटा साँच्चै नै एकदम सामुखी गरेको अवसर चौका पाउने ठाउँ देखिँदैन सर। त्यसको लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ होला भन्ने मेरो जिज्ञासा छ। धन्यवाद। हस्, धन्यवाद। श्याम केसी हल्यान्डबाट हुनुहुन्थ्यो उहाँ। यहाँहरू दुईजनाको प्रश्नमा पहिले केन्द्रित बनौँ। हजुरको छोटो जवाब पहिले लिइहालौँ। दिलीपजीलाई मैले देखिरहेको छैन। डाक्टर साहब अगाडि बढौँ। हजुर सर, मेरो नि एउटा प्रश्न छ। दिलीपजी हो? हजुर, म श्याम केसी हजुर म श्याम केसी हल्यान्डबाट म डाक्टर साहबको धेरै ठुलो फ्यान। हजुर चाहिँ नि मेरो एउटा प्रश्न के छ भने डाक्टर साहबलाई, हाम्रो यो विदेशमा पनि कोही काङ्ग्रेस भनिन्छ, कोही कम्युनिस्ट भन्नेहरू छन्। अनि यहाँ पनि उनीहरू अब कम्युनिस्ट भनेपछि कम्युनिस्टतिरै जाने, काङ्ग्रेस भनेपछि काङ्ग्रेसतिरै जाने, यत्रो वर्ष यहाँ बसेकाहरू। तर उनीहरूकोमा पनि यो राइट इज राइट, रङ इज रङ भन्ने नै छैन। त्यो कन्सेप्ट चाहिँ उनीहरूमा कसरी आयो, त्यसलाई कसरी चेन्ज गर्न सकिन्छ? मेरो प्रश्न डाक्टर साहबलाई। हजुर, धन्यवाद। धन्यवाद श्यामजी। अब यहाँ चाहिँ दुई तीनटा प्रश्नहरू जो गर्दाखेरि, अब पहिलो प्रश्न गिरिजीको चाहिँ जुन किसिमको नेतृत्व छ यसलाई अलिकति पोजिटिभ डिरेक्सनबाट हेर्ने र यसमा बौद्धिक वर्गले केही भूमिका खेल्न सक्दाखेरि त्यो चाहिँ अलिकति फलदायी हुन सक्छ कि भन्ने प्रश्न गर्नुभएको छ मित्रले। त्यो सही कुरा हो र त्यसको लागि हामीले केही गर्न सक्दाखेरि र गरेको खण्डमा त्यो उपयुक्त नै हुन्छ भन्ने मलाई पनि लाग्छ। तर यति जब्बर छ नेतृत्व, यति सेक्टेरियन छ, यति बायस छ, मलाई चाहिँ अब के भयो कुनै थाहा छैन। हिजो डाक्टर शेखर कोइरालाले भेटौँ डाक्टर साहब भन्नु, चिन्जान पनि थिएन, केही पनि थिएन। उहाँले फोन गर्नुभयो, म हुन्छ म आउँछु भने गएँ। अनि मैले तपाईँहरूको यो हो, यो हो, तपाईँले इतिहासलाई यसरी हेर्नुपर्छ, कोइराला परिवारलाई यसरी हेर्नुपर्छ, सबै कुरालाई यसरी हेर्नुपर्छ, यो छ राखेँ। उहाँले राम्रै लाग्यो मलाई, कुरा पनि भन्नुभयो। यो खालको आइम सरी डाक्टर साहब, तपाईँको म्युट भयो। हजुर, सरी। पाउँदा हामी निश्चय नै त्यस्तो खालको भूमिकामा पहल कदमी लिन्छौँ, योगदान पनि गर्छौँ। र अब हामी चाहिँ पार्टी विचारबाट अलिकति माथि उठ्न पनि खोजिसकेको हुनाले हामीलाई तेरो मेरो गर्नुपर्ने अवस्था पनि छैन, गर्दा पनि गरिँदैन। तर अब पार्टीहरूले त्यस्तो गर्न सक्दा हाम्रो त्यहाँ अलिकति स्पेस हुन्छ र त्यो स्पेस तपाईँले भने जस्तो दिशातर्फ लैजानको लागि व्यक्तिगत रूपमा म तत्पर नै छु। त्यसपछि हाम्रो हरिकृष्णजीले अर्को प्रश्न गर्नुभएको छ के भने देशभित्रको जे अवस्था छ यो अवस्थाले हामीहरू मर्माहत भएर गएका छौँ। सहकार्यको एक्सिस नै कसरी खोज्ने होला त, कहाँ थाल्ने होला त भन्ने खालको एउटा अन्य मनस्कता उहाँले आफ्नो दिमागमा प्रस्तुत गर्नुभएको छ। त्यो सत्य कुरा हो, किन कोही तयार छैन कि। अब दलभित्रै त सहकार्य गर्न तयार छैनन्। माधव नेपालले चाहिँ केपी ओली बिरामी हुँदाखेरि स्वास्थ्यको कामना गर्न आएको म भन्न जाँदा त मलाई तपाईँको स्वास्थ्य कामना चाहिएको छैन भनिदिनु भयो खुल्लम खुल्ला। यस्तो खालको हाम्रो नेताहरूको तौर तरिका छ भनेपछि टाढा टाढा भएका दलहरू एकअर्काबाट आफूलाई टाढा ठानेकाहरूको बिचमा त यो झन् चुनौतीपूर्ण छ, त्यो कुरा पक्का हो। तर हाम्रो चेहरा यही हो, हामी यहीँ छौँ, यसैलाई नै हामीले बदलेर अगाडि जानुपर्ने छ। हामीसँग कुनै अर्को उपाय छैन। जो हल्यान्डबाट श्यामजीले चाहिँ मेरो फेसबुकको मित्र पनि हो र ठुलो मेहनत गरेर मैले उहाँलाई फेसबुकमा फेला पारेको थिएँ। उहाँले मलाई आज एउटा प्रश्न सोध्नुभयो। त्यो प्रश्न फेरि मेरो
मेरो मानसिकता अनुकूलको नै छ त्यो प्रश्न। किनभने यस्तो प्रश्न अरूले पनि गरेका छन्। यहाँ काङ्ग्रेस र कम्युनिस्टको कारणले विस्थापित भएर खाडी र मलेसियामा काम गर्न गएका युवाहरूले लेबी पठाएर जसले उनीहरूलाई त्यहाँ जान बाध्य बनायो तिनै पार्टीहरूको परिपूरण गरिरहेका छन् भन्ने सम्मको गुनासो मलाई पूर्व समयमा पनि आउने गर्थ्यो। अब यहाँ श्यामजीले पनि तिनीहरू त्यहाँ पुगेका छन्, त्यहाँ पुगेर पनि तिनीहरूको चरित्र यही छ जो नेपालमा तेरो मेरो गर्ने, एकअर्कालाई चाहिँ निषेध गर्ने, गाली गर्ने, कुटाकुटमै उत्रिने भने मैले जापानको देखेर त म त्यति बोलेर पोहोर जापानबाट फर्केर आएँ, त्यसपछि त तपाईँको पार्टीमा बियरको बोतलले हानाहान गरेको भनेको। जापानमा त बियरको बोतलले हान्ने कुरा त कता हो, ठुलो बोल्ने कुरा पनि अस्वाभाविक मानिन्छ। त्यहाँ काम नगरिकन कोही सडकमा हिँडिरहेछ भने पुलिस आउँछ अरे त्यहाँ, किन तपाईँ यहाँ हल्लिरहनु भएको हुनुहुन्छ भनेर। काम नगर्नु त एउटा घटना जस्तो छ त्यहाँ। अब हाम्रो देशमा त काम गर्यो भने मान्छे हाँस्छ, यो त झुत्रेर छ, काम गरेर खेतीमा हिँड्दो रहेछ भन्ने खालको छ हाम्रो यहाँको। यो मुख्य कुरा हो। वास्तवमा हामी कुनै विकसित देशमा गएका छौँ, राम्रो डिग्री लिएका छौँ, पढेका छौँ, तर त्यो अनुसारको आचरण गरेका छैनौँ भने हामी विकसित देशमा जानुको पनि अर्थ हुँदैन, हामीले डिग्री लिएर पढ्नुको पनि अर्थ हुँदैन। यसमा चाहिँ हामीले परिवर्तन ल्याउनै पर्छ, यो शैलीलाई हामीले फेर्नै पर्छ। अनि हामी क्रमशः जिम्मेवारीको बोधतिर जान्छौँ। जिम्मेवारी जति चाँडो बोध गरिन्छ त्यति नै आफ्नो गच्छे अनुसार देश जनताको सेवा गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। र यो श्यामजीले जे सोध्नु भएको छ, विश्वभरिका साथीहरूले पनि यो सुन्नु भएको छ। कृपया तपाईँहरू झगडा गर्ने, ठुलो बोल्ने, हल्ला गर्ने, मादक पदार्थ खाएर चाहिँ देख्नु भएन हाम्रो चाहिँ एनआरएनको चिफलाई नै यहाँ सिल्क एयरमा तपाईँको गाडीबाट निकाल्दियो, प्लेनबाट निकाल्दियो, यी एयरपोर्टमा। एनआरएनको चिफ भनेको त हाम्रो ग्लोबल प्राइम मिनिस्टर हो नि त। हाम्रो केपी ओली नेपालको प्राइम मिनिस्टर हो भनेदेखि एनआरएनको चिफ त ग्लोबल नेपालीहरूको प्राइम मिनिस्टर हो। अब उहाँले नै त्यसो गरिदिनु भयो भने त अरूलाई त त्यसले त गलत मेसेज दिन्छ नि त। त्यस कारण मेरो आह्वान छ साथीहरूलाई, तपाईँले संयमित हुनुपर्छ। खानुहोस् तर संयमित खानुहोस्, बोल्नुहोस् तर संयमित बोल्नु। गौतम बुद्धले त्यही भनेको छ, सम्यक दृष्टिकोण, सम्यक भोजन, सम्यक व्यवहार मान्छेको लागि सबभन्दा राम्रो। राइट भिजन, राइट स्पिच, राइट फुड सबभन्दा राम्रो भनेको छ गौतम बुद्धले। अष्ट नियम जो छ त्यो अष्ट नियमको सार चाहिँ त्यो हो। त्यो ठाउँमा हामीले आउनै पर्छ। गौतम बुद्ध जन्माउने हाम्रो देशमा यो शैली हुनु भनेको त दुखान्त हो नि त। गौतम बुद्धमा गौरव गर्ने तर गौतम बुद्धको शिक्षा परिपालन नगर्ने भने त गौतम बुद्धमाथि गौरव गर्नुको के अर्थ भयो? त्यस कारण यो बाटो चाहिँ हामीले ढिलो चालो लिनुपर्छ। यसरी नै हामीले अगाडि जानुपर्छ। अब रोकौँ? हजुर, धेरै धन्यवाद। एउटा मात्रै प्रश्न लिन्छु मैले। अब हाम्रो दिनेश श्रेष्ठले हात उठाइराख्नु भएको छ, अब उहाँलाई दिएन भने अन्याय ठहर्छ कि भनेर। 1 मिनेटको प्रश्न, 2 मिनेट। डाक्टर साहबलाई धन्यवाद। म डाक्टर साहबको फ्यान हो, म धेरै इन्टरभ्यू सुन्छु। सुन्दै हुनुहुन्छ? हजुर, हेलो, सुन्दै हुनुहुन्छ डाक्टर साहब? हजुर, म हजुरको फ्यान हो। पोलिटिकल त मैले धेरै कुरा सुने। पोलिटिकलमा म अलिकति के अरे अवगत नै छु हजुरको विचारको बारेमा। अलिकति आजको आयोजक क्रिस्चियन भएको कारणले गर्दा मेरो अलिकति हजुरलाई प्रश्न चाहिँ, हामी क्रिस्चियनहरू अहिलेसम्म राजनीतिको पहुँचमा पुगेका छैनौँ। हामी अरू धर्मावलम्बी त एक ठाउँमा एउटा क्षेत्र विशेषमा पनि छैनौँ। तपाईँको तर्फबाट सल्लाह गर्दा क्रिस्चियनहरू राजनीतिक पहुँचमा पुग्नको लागि के हुन्छ होला? र अर्को दोस्रो चाहिँ जुन धर्मनिरपेक्ष राष्ट्र अहिले जुन संहिता छ, तर अहिले यो शब्दमा धर्मनिरपेक्ष भए तापनि ल्याउनलाई पुरै 3वटा मेन नारामध्येमा एउटा गर्ने माओवादी पनि अहिले खासै व्यवहारमा नचाहेको, ओली त चाहने कुरै भएन। र काङ्ग्रेस बिस्तारै त्यतातिर फर्केको अवस्था छ। र बिस्तारै क्रिस्चियनहरूलाई धेरै नै एक प्रकारको नीतिगत तहमा हुनेहरूले चाहिँ तडपाउने किसिम एक प्रकार एउटा दुःख दिने खालको सोच भएको पाइन्छ। यसमा हजुरको के धारणा छ एउटा बुद्धिजीवीको तर्फबाट, न्युट्रल तर्फबाट हेर्दा? यो सँगै मेरो प्रश्न जोड्ने हो तपाईँले त्यसैमा? मोबिलाइजेसनमा होलिस्टिक ट्रान्सफर्मेसन उहाँले खोज्ने भएको। नमस्कार सर, डाक्टर साहब। आज धेरै कुराहरू हाम्रो बिचमा प्रस्तुत गर्नुभएको छ र प्रशिक्षण जस्तै एउटा चाहिँ राम्रो तरिकाले चाहिँ बुझाउनु भएको छ विगतका इतिहासदेखि अहिलेसम्मका कुराहरू। र कतिपय धेरै प्रश्नहरू भएको कारणले गर्दाखेरि पनि प्रत्येक प्रश्नको जवाफ दिन नसकिए पनि चाहिँ संक्षिप्त चाहिँ प्रश्नको उत्तर चाहिँ आएको नै छ।
डाक्टर साहबले भनेकै प्रश्न अनुसार चाहिँ अब सामूहिक नेतृत्वमा जाँदाखेरि व्यवस्थामा चाहिँ गुटबन्दीको कारणले त्यहाँ लथालिङ्ग हुने त्यहाँ व्यवस्था, एकल नेतृत्वमा जाँदाखेरि यता तानाशाही जस्तो चाहिँ चरित्रबाट चाहिँ आफ्ना मान्छेहरू मात्रै भर्ती गर्ने अवस्था सिर्जना हुने। अब राजतन्त्रको अवस्था चाहिँ अहिले चाहिँ भर्खरै हेराउको अवस्थामा मात्रै छ भने अबको चाहिँ यो दुनियाँमा चाहिँ कस्तो खालको नेतृत्व अथवा कस्तो व्यवस्थाको चाहिँ आवश्यकता परेको छ भन्न खोज्नुभयो। यो कुरा अलिकति प्रष्ट चाहिँ हुन पायो भने राम्रो होला। धेरै धन्यवाद रामप्रसादजी। डाक्टर साहबसँग दुईटा प्रश्न आए। एउटा क्रिस्चियन समुदायमाथि अलिक राज्यले भनौँ न अर्गेलो गरिराखेको छ र अहिलेको गणतन्त्रमा धर्मनिरपेक्षताको सवालमा धार्मिक समुदायमाथि अल्पसङ्ख्यकहरूमाथि अलिकति के भन्ने विभेदपूर्ण व्यवहार भइराखेको छ भन्ने एङ्गलबाट दिनेशजीले सोधिराख्नु भएको थियो भने अब के गर्न पर्छ भन्ने, निकास चाहिँ के हुनुपर्छ भन्ने ढङ्गले रामप्रसादजीले सोधिदिनु भयो। यी दुईटा प्रश्नलाई छोटो जवाफमा डाक्टर साहबले टुङ्गाइदिनु हुनेछ र हामी कार्यक्रमलाई अन्त्यतिर लग्छौँ। अरू साथीहरूका प्रश्नहरू हुन सक्छन्, आज माफ गर्नु पर्ला। तपाईहरूले प्रश्न राख्नुभयो भने अर्कोचोटि डाक्टर साहबलाई फेरि पनि हामी ल्याउने प्रयास गर्नेछौँ। हुन्छ डाक्टर साहब। ओके, यो क्रिस्चियनहरूमाथि प्रताडना भएको र धर्मनिरपेक्षताबाट अहिलेको नेतृत्व पश्चगमन हो कि भन्ने जो चिन्ता दिनेशजीले गर्नुभएको छ, यो एकदमै करेक्ट र उपयुक्त छ यो। किनभने म चाहिँ धार्मिक दृष्टिकोणले अलिकति तटस्थ खालको सोच राख्छु। म आफू चाहिँ धर्म मान्छेको निजी र व्यक्तिगत कुरा हो भन्ने मेरो आफ्नो मान्यता छ। यति हुँदा हुँदै पनि अन्य धर्मलाई निषेध गर्ने, तुत्कार्ने, घृणा गर्ने, क्रिस्चियन धर्मको चाहिँ नामै लिनु नहुने भन्ने जुन किसिमको म सुन्छु, मलाई एकदमै पीडाबोध हुन्छ। यस्तो कहाँ आएको छ यो सोच? एकदमै क्रिस्चियन भनेको एउटा गलत प्रवृत्ति हो भने जस्तो बुझाइरहेछ, ठुलो पंक्तिको त्यस्तो बुझाइरहेछ। म छक्क परेँ, मलाई यति गहिरोसँग थाहा पनि थिएन। यो मैले देख्दा खेदजनक छ। यस्तो गर्नु हुँदैन, मान्छेको धार्मिक आस्थाको कुरा हो। त्यो आस्थालाई चाहिँ हामीले सम्मान गर्न सक्नुपर्छ भन्ने नै लाग्छ मलाई। कतिपय क्रिस्चियन धर्मपट्टि बदनामीको कोणबाट पनि विषय नआएका चाहिँ छैनन्। जबरजस्ती धर्म परिवर्तन गराइन्छ, स्वार्थहरू लेनदेनका कुराहरू हुन्छन् भन्ने पनि छ। त्यो चाहिँ क्रिस्चियन समुदायका साथीहरूले स्पष्ट पार्दै जानुपर्छ। त्यो उहाँहरूको लागि चुनौती छ। तर कसैको धार्मिक सम्प्रदाय आधारमा कसैले पनि प्रताडित र दुत्कारिनुपर्छ भन्ने मानवोचित पनि छैन। धर्मको अभिप्राय पनि त्यो होइन। एक धर्मले अर्को धर्मलाई मैले सम्मानै गर्न सक्नुपर्छ, जान्नुपर्छ। जहाँसम्म यो धर्मनिरपेक्षतामा पश्चगमन भन्ने कुरा हो, त्यो कुरा हो। किनभने मैले हिजो शेखरसँग पनि यो कुरा भयो, तपाईँहरूले नि ल्याउनु भएको होइन त यो धर्मनिरपेक्षता भन्ने कुरा मैले गरेका थिएँ उहाँसँग। लामा कुराहरू छन्, ती सबै अन्त्यसँग पनि छन्, ती सबै समयले साथ नदिने हुनाले त्यतिर जान सकिँदैन। तर धर्मनिरपेक्षताबाट फर्किने भन्ने कुरा मैले अहिले सम्भव देखेको छैन र त्यसले ठिक दिशातर्फ विषयलाई लैजाँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ छ। अब हामी धर्मनिरपेक्ष बाटोमा अगाडि बढिसकेका छौँ। अब हेर्दै जानुपर्छ नेतृत्वले यसलाई कसरी चाहिँ सम्बोधन गर्ने हो, के गर्ने हो। त्यसको लागि अझ हामीले पर्खिनुपर्छ, सहकार्य गर्नुपर्छ। समन्वय र सहिष्णुताको बाटो नेपाली सबै धर्म सम्प्रदायको बाटो हो। त्यसलाई हामीले मूल मर्म मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को जहाँसम्म कस्तो नेतृत्व र कस्तो विचारधाराले चाहिँ हाम्रो भविष्य राम्रो बनाउला र त्यो उपयुक्त होला भन्ने खालको निकै नै महत्त्वपूर्ण प्रश्न पनि आएको छ। नेतृत्व त विवेकशील हुनुपर्छ, अब इन्लाइटेन हुनुपर्छ र त्यो चाहिँ अलिकति एसर्टिभ नै हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो इन्लाइटेन एसर्टिभ त्यो हुनुपर्छ भन्ने लाग्छ मलाई। कस्तो हुनुपर्छको हकमा, कस्तो राजनीति र सिद्धान्तको हकमा चाहिँ उदारवादी राजनीतिक व्यवस्थाको विकल्प बन्छ भने जस्तो मलाई लाग्दैन। अब जुन यो संसदीय डेमोक्रेसी र चाहिँ कम्युनिस्ट डेमोक्रेसी, दुईटा डेमोक्रेसी यी भए मिलिट्री डिक्टेटरसिप, युजुअली यो तीनटा सिस्टम नै विश्वव्यापी रूपमा छन्। मिलिट्री सिस्टम पनि स्थायी हुन्छ भन्ने मलाई लाग्दैन र डिक्टेटोरियल सिस्टम अफ एनी काइन्ड, इन्डिभिजुअल डिक्टेटरसिप जस्तो रसियाको पनि
अब डिक्टेटरसिपैको नजिकै छ। आश्चर्य के छ भने पुटिनले चाहिँ गुड रिजल्ट दिएको छ त्यो रुसी मुलुकमा। इकोनोमिकल्ली अब त्यो अगाडि जानेवाला छ, धेरै चाँडो त्यो सुपर पावर हुन्छ फेरि त्यो, तर डिक्टेटरसिप छ त्यहाँ। अब देखिहाल्नुभयो अस्ति विपक्षी दलको नेतालाई विषय खुवाउनेसम्मको भयो भन्ने कुरा सुनियो। त्यही कारण डिक्टेटरसिप चाहिँ इन्लाइटेन र एसर्टिभ नै भोलिको लागि पनि ठिक हुन्छ भन्ने मलाई लाग्छ। द्याट मस्ट बी डेमोक्रेटिक एन्ड इन्लाइटेन। प्रभुत्वले चाहिँ न्याय पनि गर्न सक्छ, विवेक प्रयोग गर्न सक्छ, त्यस्तो खालको लिडरसिप उदारवादी राजनीतिक विचारधाराको विकल्प बन्ला जस्तो मलाई लाग्दैन। र उदार जस्तो मार्केट इकोनोमीकै कुरा पनि छ। उदार पोलिटिकल सिस्टमको इकोनोमिक फेनोमेना भनेको चाहिँ मार्केट इकोनोमी हो। मार्केट इकोनोमीले पे गरेको देखिन्छ, तर स्टेट बलियो हुनु पर्यो र त्यो मार्केट इकोनोमीले पार्ने दुष्प्रभावलाई चाहिँ कन्ट्रोल गर्न सक्ने खालको स्टेट लिडरसिप, स्टेट मेकानिजम, त्यो बाटोबाट जाँदा नै विश्व समुदायले चाहिँ सन्तुष्टि अनुभूत गर्ने र विश्व शान्ति टिक्ने, सस्टेनेबल पिस हुने जस्तो मलाई लाग्छ। यो कुरामै निर्णायक रूपमा उभिनुपर्छ कि भनेर म सोच्दैछु। अब अहिले मैले कोरोनाले गर्दाखेरि मेरो जीवन गाथा 1000 पेज जतिको मैले लेखिसकेको छु। त्यहाँ चाहिँ मैले वैचारिक रूपमा पनि आफूलाई निर्णायक रूपमा प्रस्तुत गर्नुपर्छ कि भनेर पनि सोच्दैछु। तपाईँलाई थाहा छ म त कम्युनिस्ट पार्टीबाटै डेभलप भएको मान्छे हुँ, तर म अब युनिभर्सिटीमा प्रवेश गरेपछि मैले पार्टीगत रूपमा आफूलाई बाहिर ल्याएँ। अब वैचारिक रूपमा पनि एक ठाउँमा उभ्याउनु पर्छ कि भनेर म सोच्दैछु र उदारवादी राजनीतिक व्यवस्थाको विकल्प बन्ला जस्तो मलाई लागिराखेको छैन। अब हेरौँ अब कति वर्ष बाँचिन्छ, कहिलेसम्म बाँचिन्छ, कहाँ पुगिन्छ। तर म बिफोर आई डाई आई फाइनलाइज माई आइडियोलोजी वेयर आई स्ट्यान्ड भनेर अहिले म सोचिराखेको छु। बाँकी भविष्यले कति पर्ने गर्छ त्यो अनुसार गर्नुपर्छ। थ्याङ्क यू। डाक्टर साहब यहाँलाई धेरै धन्यवाद। छोटो समयको अनुरोधमा आएर झन्डै 2 घण्टा जति नै बितिसकेछ हाम्रो समय। धेरै कुराकानी गर्न आफूलाई एभाइलेबल गरिदिनु भयो, धेरै धन्यवाद। हामी कार्यक्रमको एकदमै अन्त्यमा आयौँ। आज अघि दिनेशजीले उठाउनु भए जस्तै साँच्चैकै धार्मिक समुदायको पनि राम्रो प्रतिनिधित्व रहेछ। धार्मिक अगुवाहरू विशेष गरी अन्तर्धर्ममा जब भेलाहरू हुन्छ त्यति बेला प्राय देखिने अनुहारहरूलाई पनि म देखिराखेको छु, एक्नलेज गर्न चाहन्छु। भक्तराज रञ्जित बहाई समुदायबाट हुनुहुन्छ भने नमन उपाध्याय जैन धर्मबाट प्राय प्रतिनिधित्व गरिरहेको हुन्छ, हामी भेट्ने गर्छौँ। कहिलेकाहीँ म पनि अन्तर्धर्ममा अलि बढी चासो राख्छु। उहाँहरूको यो उपस्थितिको लागि म धेरै धन्यवाद भन्छु। त्यसै गरी सोनिका राई, पूर्णिमा, तपाईँहरू 2-3 जना मात्रै हुनुहुन्छ। महिला उपस्थिति एकदमै के भन्ने सलाम गर्नुपर्ने उपस्थिति हो हाम्रो लागि। अहिलेसम्म पनि हुन त डाक्टर साहबले अघि लिङ्गभित्र पनि प्रब्लम छन् भन्दै हुनुहुन्थ्यो, तर पनि हामीसँग उपस्थितिकै अभावले पनि कतिचोटि खड्किन्छ। त्यसकारण तपाईँहरूको यो उपस्थितिको लागि, सहभागिताको लागि म धन्यवाद भन्छु र यहाँहरू सबैजनालाई म धन्यवाद भन्छु। र अन्तमा यो प्रोग्रामलाई एक ढङ्गले पिट मार्ने कामका लागि हामीले विदुर अधिकारीजीलाई मैले पहिले नै भनेको थिएँ, तपाईँले यसो नोट गरेर समराइज गर्नुपर्ने केही कुरा छन् भने भनिदिनुहोस् र कार्यक्रमलाई अन्त्य गरिदिनुहोस् है भनेको थिएँ मैले। उहाँले यो समय लिनुहुन्छ र उहाँको कुरापछि हामी कार्यक्रमबाट छुट्नेछौँ। र म फेरि पनि यहाँहरू देश विदेशबाट सहभागी भइदिनु हुने र फेसबुक लाइभबाट पनि जोडिनु हुने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। विदुरजी। हुन्छ, धेरै धन्यवाद हजुरलाई। आज हामीले डाक्टर सुरेन्द्र केसी सरबाट अत्यन्तै गम्भीर कुराहरू, चुनौतीपूर्ण कुराहरू, उहाँको अनुभवबाट, शिक्षा प्राध्यापन अनि देश विदेश भ्रमणका कुराबाट उहाँले बताउनु भएको छ। अनि एउटा इन्लाइटेड व्यक्ति, एउटा बुझेको बुजुर्ग व्यक्तिसँग चाहिँ होइन आम बुवाको अधिकार पनि हुन्छ कति कुरा सिकाउने, उहाँले एउटा त्यो अर्थमा चाहिँ डिक्टेटरलाई पनि कति हदसम्म उदाहरण दिनुभएको छ हामी थाहा गऱ्यौँ। अनि सरले म लगभग 2058-59 सालदेखि नै पत्र पत्रिका फलो गर्ने गर्थेँ। अनि एउटा आर्टिकल लेख्नु भएको थियो, मैले सायद अमेरिकाले गरेका करतुतको बारेमा मैले कडा रूपमा लेखेँ भने बित्न भयो मलाई अमेरिका प्रवेश गर्न भिसा नदिनु त होला नि, होइन भनेर लेख्नु भएको थियो उसले 60 सालतिर एकपटक है। अनि त्यहाँबाट मैले थाहा पाएँ सर चाहिँ आफ्नो कुरो राख्नको निम्ति सम्झौता नगर्ने व्यक्ति हुनुहुन्छ। खगेन्द्र शङ्करबुढा होइन, डाक्टर सुरेन्द्र केसी सर, अनि व्यक्ति नेपालमा हुन्छ जसले वास्तवमा जुनसुकै शासन सत्तामा जोसुकै होस्
तर आफ्नो कुरो उहाँले सम्झौताविहीन रूपमा राख्नुहुन्छ। उहाँले भनेको वास्तवमा उहाँलाई प्रस्ताव पनि आइसकेको छ। उहाँले सक्रिय राजनीति गर्नु भए नभए तापनि एउटा अभिभावकको मेन्टरसिपको होइन मेन्टरिङ प्याराडाइम एउटा परामर्श दिने अनि पब्लिक ओपिनियनलाई सेभ गर्ने इन्फ्लुएन्स गर्ने एउटा कल्चरल रूपमा मानिसहरूलाई युवाहरूलाई शासकहरूलाई होइन शशाङ्क परिडाको हिजो भेटको कुरो गर्नुभयो, राजासँगको कुरो गर्नुभयो, उहाँलाई चुनौती दिने यो गर्ने एउटा बौद्धिक हैसियत उहाँहरूमा हुन्छ। अनि उहाँलाई आज हामीले सुन्न पाए प्रत्यक्ष रूपमा मलाई अत्यन्तै खुसी लागेको छ। दोस्रो कुरो सरकारको म राख्छु, उहाँले मैले जाने अनुसार घटीमा 5-6 वटा पुस्तकै लेख्नु भएको छ नेपालको वामपन्थी राजनीति अथवा वामपन्थी इतिहासकै एउटा के भन्छ एउटा ट्रिलोजी अथवा एन्थोलोजीको रूपमा लेख्नु भएको छ भनेपछि कम्युनिस्ट विचारधाराको बारेमा अत्यन्तै भित्रबाट जानेर बुझेर आइकन पनि आज उहाँ के भन्दै हुन्छ भने सायद मेरो जीवनको उत्तरार्धमा मेरो आफ्नो वैचारिक वितता कस्तो हुने हो, म एकल साम्यवादी वामपन्थी विचारभित्र आए तापनि अब त्यहाँ बाहिर पो जानुपर्ने हो कि भित्रै रहने हो कि म दलको त होइन तर कहाँ उभिनु पर्ने हो उहाँले भन्नुभएको छ। अनि अत्यन्तै मलाई खुसी लागेको छ निष्कर्षमा दोहोऱ्याएर भन्नुभयो कि उदारवादी खुल्ला डेमोक्रेटिक लोकतान्त्रिक रिपब्लिकन कन्स्टिट्युसनल अनि सबैको सहमति लिइकन अनि मेजोरिटेरियन मात्रै होइन तर विधिको शासनमा चल्ने प्रजातान्त्रिक प्रणालीको विकल्प छैन। त्यो कठमुल्लावादी जडसूत्रवादी एकल अधिनायकत्ववादी होइन सेनाको मिलिटरी जुन्टाको शासन केही समय टिके पनि त्यो अन्तिममा उसले डेमोक्रेसीमा हुनै पर्छ। आज मलाई सबैभन्दा ठुलो खुसी लागेको यो वाक्य सुन्दा सरको मुखबाट अत्यन्तै म खुसी छु। सायद हुन सक्छ यो आजको हाम्रो अन्तर्क्रिया कार्यक्रम नै सरले यसरी पब्लिक रूपमा पहिलो पटक आफ्नो पोलिटिकल डाइमेन्सन प्याराडाइम सिफ्ट भएको सरले सायद एक प्रकार घोषणा पनि गर्नुभएको हुन सक्छ र वास्तव व्यक्तिहरूलाई पार्टीको नाम छ जस्तै विवेकशील साझा भनौँ होइन साझा पार्टी विवेकशील पार्टी अनि जनजान पार्टी जसको अध्यक्ष यहाँ विवेक खनालदाई हुनुहुन्छ, उहाँले विशेष कार्यक्रम आयोजना गर्न सबै कन्सेप्ट डिजाइन गर्नुभएको छ, कम्युनिकेट गर्नुभएको छ। अनि राष्ट्र मुक्ति आन्दोलन जयवन्त विक्रम शाह डाक्टर त्यहाँ हुनुहुन्छ। अर्का अब अल्पसङ्ख्यक इसाई धार्मिक समुदायका बीचबाट आएका तर देशको निम्ति राजनीति गर्छु भन्दै आउनुभएका भरगिरी आत्मशील पार्टीबाट हुनुहुन्छ। यस्ता वैकल्पिक धारका दलहरूले जसले सीमान्तमा छन् सानातिना रूपमा छन् जसले भ्रष्टाचार गर्ने अवसर पाएका छैनन् अर्थात् गरेका छैनन् जसरी भनौँ यस्ता नैतिकवान दलहरूलाई नैतिकवान हामी बन्छौँ भनेर गएका दललाई एक ठाउँमा ल्याउनुको निम्ति एउटा विकल्पविहीन होइन तर विकल्प सहितको विकल्प शक्ति बन्नको निम्ति डाक्टर श्रीले जस्ता अभिभावकत्व धारण गर्न सक्ने जनहरूको आज देशलाई खाँचो छ अनि हामी उहाँले साथ दिनेछौँ। सायद हामीले पो उहाँलाई यसमा के पुस पनि गर्नुपर्छ होला, यो पनि म मेरो व्यक्तिगत तर्फबाट पनि राख्न चाहे। र जनजान पार्टीको कुरो गर्नुपर्दा सरले पनि भनिसक्नु भएको छ हामी स्वतन्त्रता समता समानता अथवा त्यो रूपमा होइन तर समता भन्ने कुरा अनि सम्पत्ति अधिकारको खुल्ला होइन धार्मिक स्वतन्त्रताका कुराहरू अनि पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू राज्यले सीमा सुरक्षा अर्थव्यवस्थामा एउटा नियन्त्रण सुरक्षाको कुरा दिने तर हरेक प्राइभेटले हरेक व्यक्तिले चाहिँ आफ्नो खुल्ला इन्टरप्राइज गर्न पाउने गरी खान पाउनु पर्ने सक्नु पनि पर्छ पाउनु पनि पर्छ। यो प्रकारको उदारवादी भन्दैमा सहयोगलाई त्याग्ने होइन तर राज्यले सुरक्षा दिने तर जनताले काम गर्ने यो प्रकारको व्यवस्थाको पक्षमा हामी पनि लागिरहेकै छौँ र धेरै कुरा सरको साथ मिलेको पनि मैले पाएँ। सर हामीले एउटा राष्ट्रिय राजनीतिमा पनि भोलि सबै यस्ता वैकल्पिक दलहरू खास गरी नीतिमा सिद्धान्तमा नैतिक आस्थामा कोही धार्मिक आस्थाको कारणले कोही नैतिक चरित्रको कारणले कोही सर्वस्त आफ्नो सिद्धान्तमा लागे पछाडि कुनै कुरा सम्झौता नगर्ने भएको कारणले यस्ता दल एक ठाउँमा आउनुपर्छ कि आउन सम्भव छ म त भन्छु आउनुपर्छ। आउनुको वास्तवमा विकल्प नहुन सक्छ नत्र भने जसमा एउटा एक प्रकारको ओलिगार्की भइसकेको छ एउटा घरानाको कुरा भइसकेको छ होइन कम्युनिस्टको भनौँ यो प्रकारको पाएको उनीहरूले यो देशलाई अगाडि बढ्न दिने अवस्था नहुन पनि सक्छ। विकल्प हामी बन्नुपर्छ यो पनि राख्न चाहे। सरलाई धेरै धन्यवाद, उहाँले आफ्नो अनुभव कुरा पनि दिनुभएको छ होइन सोभियत रसियाको कुराहरू जापानका कुराहरू मैले केही वर्ष अगाडि इन्टरनेट सुन्दै थिएँ उहाँ उत्तर कोरिया पनि गएर आउनुभयो अनि बडो एउटा डरलाग्दो शब्द बोल्नु भएको छ प्योङयाङमा राजधानीमा ठुल्ठुला भव्य सहर छ अचम्मको होइन भव्य सहर छ सबै छ पब्लिक स्क्वायर छ तर त्यहाँ एउटा प्रकारको खामोशी छ एक प्रकारको त्यहाँ क्वाइटिट्युड छ एउटा निरवता छ शान्ति छ यस्तो शान्ति छ त्यो मुर्दा शान्ति छ त्यहाँनिर सन्नाटा भन्नु सन्नाटा यस्तै के भन्नुभएको छ त्यहाँ सन्नाटा छ त्यहाँ जीवन छैन तर चाइनाले क्यापिटलिजमको कुरा ल्याइकन आज अगाडि बढेको छ। तर यी सबै कुराको निष्कर्ष के आउँछ भने वास्तवमा कि डेमोक्रेटिक लोकतान्त्रिक कन्स्टिट्युसनलिजमलाई मान्यता दिने दलहरूको विकल्प छैन र त्यो नैतिक आस्थाभित्र गएर अगाडि बढ्दै गर्दा मात्रै देशलाई एउटा देशको प्रेम गर्ने
हैन व्यक्तिगत कुराहरुमा अगाडि लिएर नआउने तर एउटा पीडा धारण गरिकन बोझ धारण गरिकन देशले सुखी बने मात्रै हामी सुखी बन्छौँ भन्ने जस्तै सिङ्गापुरकै कुरो सर ल्याइदिनु भयो हैन मलेसियाले एक प्रकार ठिकै छ फाल्दैको त्यो एउटा चोटो सानो चोटो के छ भनिकन त आज हिराको टुक्रै भइहाल्यो यो प्रकारको पीडा हामी धेरै जनामा छ भने अलि अग्रजहरूले यस्ता प्रोफेसरहरूले अध्ययन गरेका चिन्तकहरूले लेखकहरूले उहाँहरू पनि यसरी पब्लिकली आफ्नो कुरा राख्दै आउनु भएको छ भने हामीले यसमा पुसअप गरिकन एउटा हामीले एउटा कमन फ्रन्ट डेमोक्रेटिक अथवा रिपब्लिकन कस्तो हुन्छ एउटा अलायन्स नै गठन दिन पनि आउन सक्छ। अन्त आज चाहिँ यो सामूहिक नेतृत्वको विषयमा केही कुरा हामीले थाहा गर्यौं। मलाई लाग्छ घट्टीमा हामीले 2-4 अरू श्रृङ्खला हाम्रो सरसँगै डाक्टर सुरेन्द्र केसी सरसँग बसेर हामीले गर्नुपर्ने हुन्छ अनि मात्रै उहाँको पनि सिद्धान्त धार के हो, उहाँले यो देशलाई कुन रूपमा एउटा गाइडेन्स मेन्टरिङ दिन सक्नुहुन्छ दिनुहुन्छ, हामी पनि कसरी एउटा खुल्ला दल पक्षका मत पक्षबाट एक ठाउँमा आउन सक्छौँ त्यो काम सायद हुन सक्छ होला। अनि भीमार्जन आचार्यको कुरो पनि उहाँले ल्याउनु भयो। वास्तव हो त्यो गीत दिवस अगाडि बिहान गऱ्यो पछि गएर त्यो बेलासम्म केपी सरकारमा के कता कता थियो मेरो घर परिवारमा कता कता के एउटा के काम गरिपाल्छन् कि भन्ने तर अहिले आएर त होइन लुट्न सक्यो लुटकान्छ सबै लुट्ने सबै कुरा छुट रहेछ भन्ने कुरा प्रुभ नै भइसकेको छ है। बट दुःखको कुरो छ तर हामी यो देशमा यही देशमा जन्मियो देशमा हामी के गर्न सक्छौँ गरी खान पाउनुपर्छ गर्नुपर्छ सम्भव छ त्यो एटिट्युडमा त्यो मेन्टालिटीमा हामी जानुपर्छ भन्ने चाहिँ मेरो पनि आग्रह छ। हामी फेरि पनि अझै एउटा सिस्टमेटिक रूपमा हाम्रो कुन धार पकड त्यसरी आएपछि साउन्ड जाँदो रहेछ कि हजुर हजुर त्यो रूपमा सायद हामी अगाडि बढ्नुपर्छ होला। हुन्छ भने समग्र सरको कुरा मैले संशोधन गरेको कुरा आएर तर मेरो कुरो पनि व्यक्तिगत रूपमा राखिहालेँ। साह्रै मलाई घर परिवार छ अनि सरलाई धेरै धन्यवाद अनि सबै मित्रहरूलाई पनि धेरै धन्यवाद छ। हामी अर्को शनिबार यसरी 3 बजे के अरे 5 देखि हामी गर्नेछौँ र हामी आगामी दिनमा सरसँग फेरि अनुरोध गरिकन हामी विषयमा अझै गम्भीर रूपमा हामी छलफल सहकार्य अझै हामी कति जानेछौँ। हुन्छ आजको लागि हाम्रो कार्यक्रम औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्छु। धन्यवाद। नमस्कार जोजोलोपा गुड नाइट। नमस्कार हजुर। हस् ल सुरेन्द्र सरलाई धेरै धेरै धन्यवाद, बिपी सरलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद बाबु। कहाँबाट मैले अघि भन्न छुटाएको कुरा थोरै भनिहालेँ। आउँदो हप्ता हामी युवाहरूको काँधमा देश छ भन्ने आशयमा खास गरी राष्ट्रको सुरक्षाको विषयमा केन्द्रित रहेर प्रवास गर्नेछौँ। यो नितान्त रूपमा अन्तर्दलीय प्रकृतिको कार्यक्रम हुनेछ। हामी दलको खासै प्रचार प्रसार गरिराख्दैनौँ। हाम्रा आफ्ना आफ्ना पार्टीहरू हुन सक्छन्, हाम्रा आफ्ना आफ्ना एफिलिएसनहरू हुन सक्छन् तर यहाँ आएर हामी स्वतन्त्र रूपमा बहस गरिराखेका छौँ किनभने हामीलाई चासो छ यो देशलाई हामीले कसरी केही योगदान दिन सक्छौँ र बनाउन सक्छौँ भन्ने चासो छ। त्यो चासोमा जोडिनु हुने सबैजनालाई फेरि पनि धन्यवाद। छुटौँ। डाक्टर साहब धेरै धन्यवाद। अहिले छुटौँ। Thank you, sir. Bye-bye.